खाना पकाउने वालाले जस्तो भाव राखेर खाना पकायो, खाना खाने वालाको बुद्धि त्यस्तै हुन्छ भन्ने कथा आउँछ, तर त्यो अनसाइन्टिफिक हो कि, म मान्दिनँ कि त्यसलाई, म त्यसो गर्दिनँ कि। रियल लाइफसँग जोडिएको जुन कुरा छ नि त्यो मात्रै गर्दै कि म, जुन साइन्टिफिक छ एक्युरेट छ त्यो कुराहरू गर्ने, त्यो दुनियाँ म त्यो अनसाइन्टिफिक कुराहरू चाहिँ छगाइहालेँ हिन्दू धर्ममा, त्यो गरिदिनु साइन्टिफिक कुरा टक्क गर्ने। त्यस्तो हुँदाखेरि मेरो चाहिँ अलिक युथ मासहरू पनि आउँथ्यो, युथहरू पनि कस्तो खालको विद्यार्थी आफूले आफैलाई यसो बुझ्दाखेरि चाहिँ? पहिला हामी एकदमै फटा विद्यार्थी कि, यो एउटा इन्सपाइरिङ कुरा पनि हुनसक्छ कि हाम्रो अडियन्सलाई। पहिला अब पहिला के हो भन्दाखेरि, अब सानोमा लगभग लगभग त्यो क्लासको सबैभन्दा फटा विद्यार्थीमा हामी गनिन्थ्यौँ। नोटिस बोर्डमा त्यो हाम्रो नाम भइरहन्थ्यो कि, क्लास टू थ्रीमा पढ्दाखेरि पनि, त्यो फलानु विद्यार्थी चाहिँ चाहिँ वान्टेडमा क्या, उहाँ हुन्छ नि त्यो पुलिसको जस्तो वान्टेडमा हुन्थ्यो कि हामी, त्यो कोर्डिनेटरकोमा पनि, कोर्डिनेटरले पनि प्रिन्सिपलले पनि, त्यो हामी चाहिँ एउटा वान्टेड विद्यार्थीको रूपमा, त्यो फटाइ गर्ने, कुद्ने, खेल्ने, कुट्ने, त्यहाँ फाइट खेल्ने, होमवर्क कहिले नगर्ने, होइन त्यस्तै त्यस्तै खालको भयो। तर जे होस् अरू एक्टिभिटिजमा फेरि म अगाडि थिएँ कि, क्लास सिक्स सबै एक्टिभिटीलाई क्लास सिक्समै छोडिदिउँ, सेभेनबाट चाहिँ अलिकति एक्टिभ भएर पढ्नतिर लाग्यो। अनि त्यसपछि क्लास एटतिर आइसकेपछि चाहिँ मेरो अलिकति सामाजिक जीवन त्यहाँबाट सुरु भयो, श्रीमद् भागवत महापुराण भन्ने, त्यस्तो प्रोग्रामहरू करिब करिब आजसम्म मैले 200 प्रोग्राम चाहिँ कम्प्लिट गरेँ कि, 200। एउटा नर्मल मान्छे र एउटा स्पिरिचुअल मान्छेमा के फरक छ भने, जस्तै त्यो नर्मल मान्छेलाई चाहिँ हातमा टक्क ट्याटु स्याटु हान्न मन पर्ला होइन, टक्क स्टाइल देखाउन, हामीलाई टक्क चन्दन लाउन पाए आनन्द छ कि, हामीलाई ट्याटु हानिरहनु पर्दैन कि, त्यसमै हाम्रो आनन्द छ। त्यो नर्मल मान्छेलाई टक्क बार जान मन पर्ला, डिस्को जान मन पर्ला होइन, टक्कसँगले होटल खतरा चाहिँ रेस्टुरेन्ट जान मन पर्ला, हामीलाई मन्दिर गएर एकछिन बस्यो भने त्यो त्यो आनन्द आइहाल्छ कि हामीलाई अटोमेटिकली, हामीलाई त्यहाँ गइरहनु पर्दैन। स्पिरिचुअल भनेको त्यति पावर छ कि, नर्मल मान्छेलाई खतरा खालको मासु भात चाहिएला होइन, खसीको मासु चाहिएला, के को मासु चाहिएला, भेराइटी भेराइटी चाहिएला, हामीलाई सामान्य जे पाइन्छ त्यसलाई प्रसाद भनेर हामी खान्छौँ कि, त्यो डिफ्रेन्स छ क्या एउटा स्पिरिचुअलमा। अनि यो अब यो भेषमा भइरहँदाखेरि चाहिँ साथीभाइले चाहिँ यो कुरा चाहिँ कस्ता गर्छन् कि, होइन यो त के हो यार, यो होइन, फेरि मेरो साथी सर्कल पनि त्यस्तै खालको भयो कि, अलिकति अब साथीहरू चाहिँ अब जे होस् अलिकति मोडर्न लाइफसँग जोडिएकै छन् होइन, म फेरि मोडर्न लाइफलाई नराम्रो भन्ने भने कि म स्वीकार्ने हो कि मोडर्न लाइफलाई, तर ट्रेडिसनल वेमै हामी मोडर्न लाइफमा जाउँ नि त, होइन मैले टोपी लाउँदैमा चाहिँ मोडर्न लाइफ चाहिँ ध्वस्त हुने होइन नि त मेरो, होइन टक्कसँगले मैले चाहिँ ल सर्ट प्यान्ट लाउँदैमा चाहिँ ल मोडर्न लाइफलाई मैले नस्विकारेँ भन्न मिलेन होइन, त्यही भएर आफ्नो ट्रेडिसनल आफ्नो संस्कृतिलाई चाहिँ छोड्ने होइन, मोडर्न लाइफ चाहिँ समायोजन हुनु पऱ्यो नि त। अब हजुरबाले जस्तो मोबाइलै नचलाउने, ल्यापटपै नचलाउने भन्ने कसै भएन कि हाम्रो फेरि, होइन ल रेस्टुरेन्टमा जाँदै नजाने, साथीभाइ भेट्दै नभेट्ने, गफ न गर्दै नगर्ने भन्ने होइन कि, तर त्यो आफूमा भएको जुन ट्रेडिसनल हाम्रो चाहिँ जो हाम्रो कल्चर छ नि, ट्रेडिसनल छ, यसलाई फेरि हामीले मर्न दिनु हुँदैन कि। एउटा राज्यमा चाहिँ एउटा राजा बस्थ्यो, राज्य गर्थे अरे होइन, ठुलो राजाले तपाईँको त्यो राज्य गर्थे अरे, त्यसपछि एक दिन के भएछ त भन्दा, ती राजाले चाहिँ एउटा हतियार चलाउने अभ्यास गरिरहेका रहेछन्, र हतियार चलाउने क्रममा झुक्किएर चाहिँ त्यो तरबार खसेर चाहिँ राजाको एउटा औँला काटिएछ, र त्यसपछि त्यो राजाका त्यो राज्यका मन्त्री आएछन् र भन्न थालेछन्, ओहो यो त बडो राम्रो भयो, आहा बडो राम्रो भयो भन्न थालेछन् मन्त्री आएर। त्यसपछि राजालाई बडो रिस उठ्यो, हेर्नुहोस् त है औँलो काटिएछ, बडो पीडामा हुनुहुन्छ राजा, मन्त्री आएर बडो राम्रो हुन्छ भन्न थाल्नुभयो, राजालाई एकदमै रिस उठ्यो, तुरन्त चाहिँ सेनापतिलाई बढाएर यसलाई तुरन्त कारागारमा हाल्दै भन्ने आदेश दिनुभयो राजाले। त्यसपछि मन्त्रीलाई लगेर ती सेनापतिले लगेर कारागारमा हालिदिनु भयो। दिवस भाइ स्वागत छ। धेरै धेरै धन्यवाद दाजु आज यो कार्यक्रममा सम्झिनु भएकोमा। कतिको हेर्ने गरिया छ यो पोडकास्ट? होइन म यो सुरु भएदेखि नै, अब यो सिन्धुलीमा चाहिँ एउटा भर्खर चाहिँ सुरु भएको छ, त मलाई पनि एउटा इन्ट्रेस्टिङ चाहिँ हाम्रो सिन्धुलीमा भर्खर एउटा चाहिँ नयाँ नौलो सुनौलो भएको हुनाले चाहिँ मलाई पनि एउटा इन्ट्रेस्टिङै लागेको थियो, म सुरुदेखि नै अपडेटेड भइरहेको छु प्रोग्रामहरू छ। भाइले यसो कहिले काहीँ लाइकहरू पनि गरिरहेको छु होइन, भाइ एकदम जस पोडकास्ट चाहिँ हेर्नुहुन्छ भन्ने मलाई पनि लागेको छ। अब मैले दिवस भनेर चाहिँ भनिहालेँ, अब डिटेलमा आफ्नो परिचय होइन त्यसपछि कुराकानी सुरु गरौँला। सर्वप्रथम मेरो नाम चाहिँ दिवस कुमार थापा, अहिले चाहिँ कमलाई नगरपालिका वडा नम्बर 5 मधुटारमा म बसोबास गर्दैछु। भर्खरै सिद्धस्थली इङ्ग्लिस बोर्डिङ हाई स्कुलबाट चाहिँ मैले एसी इक्जाम दिएको छु, रिजल्ट आउन बाँकी छ। अनि अहिले तत्काल चाहिँ म कमलाई नगरपालिका वडा नम्बर 6 चाहिँ बाल सञ्जालको अध्यक्षको रूपमा म प्रतिनिधित्व गरिरहेको छु। हामीले डिफ्रेन्ट प्रोग्रामहरू अहिले रन गरिरहेका छौँ अहिलेको समयमा पनि। सुरुदेखि नै मधुटार नै हो कि पछि कतैबाट आइयो यता? हजुरबाहरू चाहिँ हाम्रो उता रामेछापबाट आउनुभएको हो, अनि त्यसपछि हाम्रो बाबा, हामी दुई पुस्ता चाहिँ अब यतै छौँ। हजुरबाहरू चाहिँ हाम्रो पहिला रामेछापबाट चाहिँ यता झर्नु भएको। अहिले रामेछाप आउने जाने छ कि के छ? कहिले जान्छौँ हामी, त्यहाँ पनि हाम्रो अब ठुलुवाहरू
पुर्खौली घरहरू हुनुहुन्छ, पुर्खौली घर छ अनि त्यहाँ हामी जान्छौँ कहिलेकाहीँ। अन्त रामे साहब चाहिँ अलिकति त्यो पहाडी क्षेत्र भएको हुनाले यो छुट्टै अलिक छुट्टै भाइ भाउ चाहिँ त्यहाँनिर चाहिँ आफ्नो पुर्खाको चाहिँ हाम्रो पुर्खाले त्यहाँ मेहनत गरेको परिश्रम गरेको पुर्खाहरूको दुःख पसिना हामीले सम्झिने ठाउँ छ कि रामे साहब चाहिँ। कहिलेकाहीँ गई हुन्छ, त्यो हामी अब सधैँभरि चाहिँ गइँदैन, यसो कहिलेकाहीँ गई हुन्छ। कुराकानी अगाडि बढाउनु अघि चाहिँ एउटा कुपन छ, फ्री सपिङ कुपन होइन, यो सिन्धुली मिनी मार्केट प्राली त थाहा होला भाइलाई, रामबाडीमा छ होइन, त्यहाँ रहेको रोजबर्ड लिङ्ग्रे भन्ने चाहिँ एउटा लेडिजको लागि विशेष आइटम पाइने चाहिँ एउटा पसल छ, त्यो पसलमा चाहिँ 500 बराबरको सामान चाहिँ लिन पाइयो फ्री सपिङ कुपन, यो भाइलाई त्यस पछाडि सुरु गरौँ ल। थ्याङ्क यू दाजु। ओके, अब के छ आजभोलि अहिले कुरा त आइहाल्यो, एससी सकेर बसिहाल्छ होइन, कस्तो भयो एससी चाहिँ? समग्रमा एससी इक्जाम त राम्रो भयो, हामीले चाहिँ सुरुदेखि नै अलिकति एससी इक्जाम भनिसकेपछि अलि हाम्रो बाबाहरूको पाला मम्मीहरूको पालामा चाहिँ फलामको ढोका भन्थ्यो अरे क्या यसलाई, एकदमै ठुलो चाहिँ एससी पास गरिसकेपछि चाहिँ एउटा चाहिँ ठुलो लडाइँ, जीवनको एउटा ठुलो लडाइँ जितेको जस्तो हुन्छ भन्नुहुन्थ्यो। हामीले पनि त्यही रूपमा सम्झ्यौँ यसलाई, एउटा चाहिँ जे होस् लाइफको चाहिँ एउटा महत्त्वपूर्ण खुड्किला चाहिँ यहाँबाट पार हुन्छ, यत्रो 10 वर्षसम्म चाहिँ अब बेसिक जति पनि लाइफलाई चाहिने जति पनि बेसिक ज्ञानहरू छ नि यही 10 वर्षमा पाउने हो कि हामीले, यो 10 वर्षमा हामीले आफूलाई कस्तो बनायौँ त्यसकै आधारमा चाहिँ अब हाम्रो फ्युचर डिसाइड हुन्छ कि। यो 10 वर्षमा मेहनत गर्ने बानी विकास भएको छ, अलिकति चाहिँ जस्तोसुकै दुःख कष्टमा पनि आफूलाई चाहिँ त्यसमा चाहिँ समायोजन गरेर लाने बानी विकास भएको छ भने चाहिँ अब फ्युचरमा चाहिँ त्यसले धेरै साथ दिनेवाला छ। तर अहिले चाहिँ अलिकति मेहनत नगर्ने अनि यो 10 वर्षभरिमा चाहिँ जुन हामीले 10 वर्षको महत्त्वपूर्ण क्षण पार गरेको छ यसमा मेहनत नगर्ने अनि जीवन यस्तै छ भने यस्तै हो भन्ने एउटा त्यो सोचाइराख्ने छ भने चाहिँ अब डेफिनेटली गाह्रो हुनेवाला छ कि अगाडि। अहिलेदेखि नै मेहनत गर्ने अलिक दुःख गर्ने टाइपको एउटा माइन्डसेट चाहिँ बनाइराख्यो भने चाहिँ अब फ्युचरमा यसले राम्रो हुन्छ कि। अनि हामीले त्यही अनुरूपमा लियौँ, सानैदेखि चाहिँ हाम्रो सुरुदेखि नै मेहनत गऱ्यौँ, एसयु इक्जाम समग्रमा एकदमै राम्रो भयो, हामीले जो सोचेको भन्दा राम्रै भयो, त्यो भन्दा राम्रो हो। त्यहाँको स्थानीय प्रशासनहरूले पनि हामीलाई डिस्टर्ब हुने खालको केही पनि गरिदिनु भएन, जस आफ्नो लेख आफूले जानेको लेख्नलाई चाहिँ एकदम केही सौहार्दपूर्ण वातावरण हुँदो रहेछ। सुरु सुरुमा चाहिँ अब डर लाग्ने, एकदम डर लाग्यो सुरुदेखि जाँदाखेरि चाहिँ के हुने कसो हुने हो, तर आनन्दले आफ्नो इक्जाम चुबो लगाएर लेख्न पाइने त्यो एकदम एकदमै राम्रो छ। हाम्रो प्रशासनप्रति चाहिँ हामी एकदमै आभारी छौँ त्यसको लागि। अब दिवस चाहिँ आफूले आफैलाई भन्दाखेरि होइन, कस्तो विद्यार्थी अहिले सिद्धस्थली होइन, सिद्धस्थली बोर्डिङबाट एसी दियो है, कस्तो खालको विद्यार्थी आफूले आफैलाई यसो बुझ्दाखेरि चाहिँ? विद्यार्थीको हिसाबले हेर्ने भने पहिला र अहिले म अलिक डिफ्रेन्ट चेन्ज भएँ अहिले आगामी दिनहरूमा। अब ठिक्क अब पर्सनल कुरा गर्नुपर्दा पहिला हामी एकदमै फटाक रूपमा पर्थ्यौँ कि, लगभग समग्रमा म अलिक सानै हुँदाखेरि त्यो क्लासको 13 वर्षमा म 13 वर्षसम्म सिद्धस्थली पढेको सानैदेखि नर्सरीदेखि होइन, अहिले ठ्याक्कै 13 वर्ष कम्प्लिट भयो। पहिला हामी एकदमै फटा विद्यार्थी कि, यो एउटा इन्सपाइरिङ कुरा पनि हुनसक्छ हाम्रो अडियन्सलाई। पहिला अब पहिला के हो भन्दाखेरि अब सानोमा लगभग त्यो क्लासको सबैभन्दा फटा विद्यार्थीमा हामी गनिन्थ्यौँ, नोटिस बोर्डमा त्यो हाम्रो नाम भइरहन्थ्यो कि क्लास 2-3मा पढ्दाखेरि पनि, त्यो फलानु विद्यार्थी चाहिँ चाहिँ वान्टेडमा क्या उहाँ हुन्छ नि त्यो पुलिसको जस्तो वान्टेडमा हुन्थ्यो कि हामी, त्यो कोअर्डिनेटरकोमा पनि कोअर्डिनेटरले पनि प्रिन्सिपलले पनि त्यो हामी चाहिँ एउटा वान्टेड विद्यार्थीको रूपमा त्यो फटाइ गर्ने कुद्ने खेल्ने कुट्ने त्यहाँ फाइट खेल्ने घोमा कहिले नगर्ने होइन, त्यस्तै त्यस्तै खालको भयो। तर जो अरू एक्टिभिटिजमा फेरि म अगाडि थिएँ कि, त्यो पढाइको कुरामा त्यस्तो थिएन, ध्यानै नजाने क्या त्यो सानोमा। अनि जसो तसो यतातिर चाहिँ क्लास 5 आयो, क्लास 5 आइसक्दाखेरि पनि त्यो हाम्रो चाहिँ एउटा कोअर्डिनेटर हुनुहुन्थ्यो स्कुलमा, यस्तो स्ट्रिक्ट गर्ने कि त्यो कोअर्डिनेटरले, अनि त्यो कोअर्डिनेटर हुँदाखेरि स्कुललाई प्रिन्सिपल हुन्छ भन्ने कुरा पनि थाहा छैन कि हामीलाई, त्यो कोअर्डिनेटरले सबै थोक लाग्थ्यो त्यहाँनिर। अनि क्लास 6 आइसकेपछि हामीलाई एप्लिकेसन लेख्न सिकाउनु भयो, त्यो लिभ एप्लिकेसन स्कुललाई लेख्न सिकाउने, त्यहाँ चाहिँ टु द प्रिन्सिपल भनेर लेख्दाखेरि प्रिन्सिपल नै हुँदो रहेछ स्कुललाई भन्ने कुरा त्यहाँबाट थाहा भयो क्या हामीलाई। अनि क्लास 6 आइसक्दाखेरि एउटा रोचक घटना एउटा भन्छु म, हामी एउटा बिजनेस सुरु गऱ्यौँ कि क्लास 6 क्लासमा, कस्तो टाइपको भने हामीले सुरुमा एउटा चाहिँ ल एउटा गाउँघरतिर त यो समूह भन्ने हुन्छ नि त विभिन्न लघु वित्तीय संस्थाहरूले चाहिँ गर्ने, हामीले त्यो देखिरहेको घरतिर, अनि हामी 5-7 विद्यार्थी मिलेर ल हामी एउटा सानो समूह खोलौँ अनि हामीले बचत गर्ने कुरा सुरु गऱ्यौँ क्या त्यहाँनिर। यो कति क्लासमा पढ्दा? क्लास 6 पढ्दै यो सोचायो क्या, अनि हामी 5-7 विद्यार्थी टक्क मिल्यौँ अनि हप्ताको 3 आइतबार मङ्गलबार र शुक्रबार चाहिँ हामीले 5-5 रुपियाँ उठायौँ कि, उठाउने अनि 2 हप्ता भइसकेपछि क्यान्टिनमा गएर सबै मिलेर खाल्छ कि,
उठाएको पैसाले दुई हप्तामा चाहिँ, अनि त्यसरी उठाउने, अनि हामीले सुरु सुरुमा सुरु गर्दा 5-7 जना थियौँ, त्यसपछि हामी लगभग 15 जना जति भयौँ त्यसमा गर्ने। ल 5-5 रुपियाँ उठाउँदाखेरि लगभग 2 हप्तामा 350-450 कति हुन्थ्यो, अनि त्यो गर्दाखेरि लगभग टक्क 2 हप्ता उठ्यो, अर्को दिन जाने क्यान्टिन मजाले गफ गर्ने, खाजा साजा खाने, त्यो गर्न थाल्यौँ। अनि दिमागमा आयो क्या त्यो कहिलेकाहीँ, अनि टक्क समूहसम्म खोल्ने, हाम्रो टक्क माइनेटिङ ल्याएर क्या फेरि। अनि त्यतिखेर पनि म अध्यक्ष थिएँ क्या सुरुचोटि लाइफको, हामीले सुरु गरेको त्यसमा म अध्यक्ष थिएँ। त्यहाँबाट धेरै कुरा सिक्न पाइयो क्या, टक्क माइनेटिङ गर्ने, साइन गर्ने, शिक्षा सबै हाम्रो त अब त्यो सामान्य कुरा हो होइन, तैपनि त्यहाँलाई हामीले एउटा जोस खत्रै कुराको गर्न खोज्यौँ क्या हामीले, ठुलै कुरा जस्तो क्या। अनि टक्क सचिव राख्यौँ हामीले, कोषाध्यक्ष भन्ने टक्क पैसा राख्ने जमेटो बक्स राख्थ्यौँ क्या, पैसा चाहिँ हामी कोषमा जम्मा भएको चाहिँ टक्क एउटा जमेटो बक्स किन्यौँ, टक्क जमेटो बक्समा पैसा सैसा राख्ने जम्मा गर्ने, अनि हामीले त्यो ऋण दिन सुरु गऱ्यौँ क्या क्लासको हाम्रो क्लासमेटहरूलाई। ऋण चाहिँ हाम्रो जस्तै आज चाहिँ 20 रुपियाँ लगाएछ भने भोलि 40 रुपियाँ लिएर आउनुपर्ने कि, त्यस्तो सिस्टम राख्यौँ हामीले। 20 रुपियाँ आज दियौँ हामीले ऋण, भोलि चाहिँ 40 रुपियाँ लिएर आउनु पऱ्यो, त्यसले डबलै भयो। अनि त्यसरी हामीले सुरु गऱ्यौँ, अनि त्यसो गर्दाखेरि पैसा अब एक्स्ट्रा इन्कम हुन थाल्यो, हाम्रो बचत त छँदैछ। अब त्यो क्लासको विद्यार्थी ल कसैलाई चाहिँ इमर्जेन्सी पर्ने के पर्ने ल चाहिँ पैसा चाहियो भने चाहिँ भोलि दिन तयार क्या उनीहरूलाई, त्यो के मतलबै भएन, 20-30 रुपियाँ 40 रुपियाँ मतलब नहुने हुन्छ, हामीलाई पनि एक्स्ट्रा इन्कम धेरै हुन थाल्यो त्यहाँबाट। अनि पहिला हामीले 350-400 उठाउने, कहिलेकाहीँ 1000 रुपियाँ पनि पुग्नु थाल्यो क्या अब चाहिँ महिनाको। अनि हामीलाई यताउता चाहिँ कपी किन्नलाई पैसा आउनु थाल्यो होइन, पेन्सिल सेन्सिल पेन सेन के किन्नुपर्छ त्यहाँबाट हुन थाल्यो कि हाम्रो त्यही त्यही एक्स्ट्रा इन्कमबाट। अनि हामीले बिजनेस के सुरु गऱ्यौँ भने क्लासमा चाहिँ मुला बेच्ने, मुला क्लासमै त्यो क्लासमेटहरूलाई, अनि त्यहाँबाट त्यो खालको हामीले त्यो धेरै कुराहरू अनुभव गर्नको लागि, हाम्रो त्यो घरमा चाहिँ गाउँघरमा मोही हुन्छ नि, मोही दही, हामीले चाहिँ त्यो दहीबाट मोही बनाउने, त्यो मोही चाहिँ मिनरल वाटरको बोतलमा लाने अनि क्लासमेटलाई बेचिदिने कि, त्यो चाहिँ 30 रुपियाँ बोतल, एक बोतलको 30 रुपियाँ। अनि सर यो सबै चाहिँ बोर्डिङमा होइन, हाम्रो त्यो अब धेरै क्वान्टिटीमा लादिन्थ्यौँ, 3 बोतल 4 बोतल चाहिँ ट्याक्क लग्यो, अनि क्लासमा त्यो सुरुमै टिचरहरूलाई चाहिँ यो थाहै त्यति टिचरलाई थाहा नै नदिने कि, अरू त्यो लगेर टाकटुक हाम्रो सर्टकट भएर त्यो गरिदिइहाल्ने अनि त्यो भइहाल्थ्यो। अनि त्यो गोजीमा चाहिँ 500-700 रुपियाँ कहिले टोट्दैन थियो कि मेरो चाहिँ पर्सनली, अनि हाम्रो कति साथीहरू हामी आएको थियौँ, हामीले घरबाट लगेको खाजा चाहिँ बेचिदिने, अनि त्यहाँबाट क्यान्टिनमा गएर खाजा खाने कि, त्यस्तो त्यस्तो पनि भयो। त्यो लाइफमा चाहिँ जे होस् अलि लाइफको इम्पोर्ट त्यसलाई पनि हामीले एउटा इम्पोर्टेन्ट सिकको रूपमा लियौँ कि, जुन त्यो व्यापार व्यवसाय छ कसरी ट्याकल गर्ने, अनि त्यो समूह बढाउँदाखेरि चाहिँ कसरी चाहिँ त्यसलाई मेन्टेन गर्ने होइन, हाम्रो जिम्मेवारी के हो भन्ने कुरा, यसरी चाहिँ जे होस् त्यसलाई पनि लाइफको एउटा सिकाइको पाटोमा लियो क्या हामीले। त्यतिखेर त हामीले एउटा रमाइलो त्यो यसो खाजा साजा खान यताउता गर्न हामीले त्यसको बाटोको रूपमा मात्रै लियौँ, तर त्यसले चाहिँ लाइफमा एउटा धेरै कुरा सिकायो क्या त्यहाँबाट चाहिँ। अनि क्लास सिक्समा यस्तै गरी चाहिँ हामीले जे होस् आफ्नो खर्च आफै निकाल्ने अलि इन्डिपेन्डेन्ट टाइपको भयो क्या हामी। अनि त्यसपछि क्लास 7 पुगिसकेपछि चाहिँ एउटा चाहिँ त्यो दिमागको घन्टी बजाए जस्तो लाग्यो, त्यहाँबाट चाहिँ पढ्नुपर्ने रहेछ अब चाहिँ हामीले, अब चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबले आयो। क्लास 7 गइसकेपछि ल अब हामी एउटा पढ्ने भनेर चाहिँ मेरो कन्सेप्ट आयो त्यहाँबाट, अनि पढ्न सुरु गऱ्यौँ त्यहाँबाट चाहिँ। अरू कुराहरू हामी ध्यान दिएनौँ, क्लास सिक्स सबै एक्टिभिटीलाई क्लास सिक्समै छोडिदिउँ, 7 चाहिँ अलिकति एक्टिभ भएर पढ्नतिर लाग्यो। अनि त्यसपछि क्लास 8 आइसकेपछि चाहिँ मेरो अलिकति सामाजिक जीवन त्यहाँबाट सुरु भयो, त्यसपछि चाहिँ हाम्रो स्कुलको डिफ्रेन्ट एक्टिभिटिजहरूमा म पार्टिसिपेट भएँ, पहिला स्कुल लेभलको, अनि त्यसपछि हाम्रो नगर स्तरमा भएको विभिन्न एक्टिभिटिजहरूमा त्यहाँबाट पार्टिसिपेट हुन्थेँ। म चाहिँ एउटा राम्रो वक्ता थिएँ क्या त्यतिखेर, बोल्नमा चाहिँ एकदम अगाडि थिएँ, त्यो अलिकति बोल्नमा अलिक राम्रो भइसकेपछि हरेक एक्टिभिटिजमा त्यो भइहाल्ने क्या चाहिने हाल्ने, अनि म हरेक एक्टिभिटिजमा पार्टिसिपेट हुन्थेँ। त्यहाँबाट चाहिँ एउटा जे होस् लाइफको चाहिँ एउटा जर्नी चाहिँ त्यहाँबाट सुरु भयो क्या मेरो रियल लाइफको जर्नी चाहिँ। त्यहाँबाट धेरै कुराहरू सिकेँ, धेरै प्रोग्रामहरू गइसकेपछि त्यहाँ कसरी बोल्ने होइन, कुन ठाउँमा चाहिँ चुबो लागेर बस्ने, कुन ठाउँमा बोल्ने, अनि कसरी बोल्ने, कस्तो मान्छेसँग कसरी बोल्ने, कसरी ट्याकल गर्ने भन्ने कुराहरू, त्यो धेरै इम्पोर्टेन्ट कुराहरू चाहिँ त्यहाँबाट मैले सिक्न पाएँ। क्लास 9 आइसकेपछि अब हामी एकदमै डेडिकेटेड भयो पढाइमा, पढाइ लेभल त्यो एजुकेसनको मेरो स्तर चाहिँ एकदमै सुध्रियो त्यहाँबाट चाहिँ। त्यस पढाइमा हामी टप 5 स्टुडेन्टमा आउनु थालेँ कि म पहिला, पहिला हामी चाहिँ फटामा गरिन्थ्यो, अब टप 5 स्टुडेन्टमा हामी पढ्न थाल्यौँ। एउटा स्कुल लेभलमा एउटा छुट्टै पहिचान भयो, अनि त्यसपछि नगर लेभलमा हाम्रो चाहिँ बाहिर लेभलमा पनि एउटा छुट्टै पहिचान चाहिँ अहिले तत्काल बनेको छ, त्यही भन्न चाहे। यो छ नि, मैले विवश भाइलाई सुरुमा चिनेको बुझेको चाहिँ अलिकति बोल्नलाई चाहिँ एकदम खतरा बोल्ने होइन, हजुर, सानो उमेरमा अब ठ्याक्कै भन्दाखेरि आवाज चाहिँ अलिकति उमेर धेरै भइसक्यो मान्छे जस्तो होइन,
अनि फेसबुकतिर यसो हेर्दा पनि गेटअप पनि त्यस्तै छ नि भाइ होइन? मलाई पर्सनली चाहिँ हजुर, मलाई पर्सनली चाहिँ अलिकति ट्रेडिसनल खालको गेटअप मनपर्ने कि, अलिकति टक्कसँगले हजुरबाहरूले लाउनुहुन्थ्यो, टक्क सर्ट प्यान्ट, टक्क स्टको टक्क लाउने होइन, टक्क टोपी लाउने। अनि हामीले स्कुलमा एउटा जो टोपी लाएर जान्थ्यौँ कि हामी, त्यो तिन चार पाँचजना विद्यार्थी थियौँ, टक्क नेपाली टोपी सर्ट प्यान्टमा, त्यो युनिक थियो क्या। अनि बजारतिर टक्क निस्किँदाखेरि मान्छेहरूले चाहिँ त्यो यसो हेर्ने होइन, के होला यो अचम्म। अनि हामीलाई चाहिँ एउटा चाहिँ जोस् त्यो के लाग्यो भने, नेपालमा बसेको एउटा नेपालीले टोपी लाउँदाखेरि अचम्म मान्नुपर्ने कुरा चाहिँ के छ कि, चाइनाबाट आएको मान्छेले, अमेरिकाबाट आएको मान्छे त होइन हामी, यही देशमा जन्मेर यही देशमा हुर्केर नेपाली माटोमा जन्मेर हुर्केको मान्छेले नेपाली टोपी लाउँदाखेरि चाहिँ अचम्म मान्नुपर्ने कुरा चाहिँ, यो चाहिँ एकदम लज्जाजनक कुरा लाग्यो क्या हामीलाई। ल हाम्रो पहिचान चाहिँ के हो त होइन, नेपालीहरूले आफ्नो आफ्नो पहिचान बिर्सिरहेका छौँ, अनि हामीलाई विकास चाहिएको छ, समृद्धि चाहिएको छ होइन, यो चाहिँ काहीँ न काहीँ चाहिँ एउटा चाहिँ नराम्रो पक्ष लाग्यो क्या हामीलाई। त्यो दिउँसम्म समाजमा त्यो मान्छे अचम्म लाग्ने क्या, स्कुलमा पनि आमामा सबैजनाले चाहिँ ओहो के होला यो, अचम्म त्यो क्लासमा आउनेखेरि पनि हेरिरहनु भएको छ होइन, बजारतिर पनि त्यो यस्तो अचम्म लागेको छ, हेरिरहेको छन् मान्छेले त्यो। अनि त्यो काहीँ न काहीँ चाहिँ नेपाली समाज चाहिँ अलिकति चाहिँ जे होस् अपग्रेड हुनुपर्ने जस्तो लाग्छ क्या मलाई, त्यही जस्तो लाग्छ मलाई चाहिँ। अनि यो बोल्ने कला छ नि, जस्तो यो अहिले यो उमेर सानो उमेरदेखि नै यो यसरी मजाले बोल्न चाहिँ यो कसरी आयो होइन? मैले एउटा थोरै स्पिरिचुअल जर्नी छ क्या मेरो चाहिँ, फेरि छुट्टै खालको स्पिरिचुअल, यो टिका देख्नुभयो नि तपाईँले होइन, म त्यो सोध्छु भन्ने लागि, यो स्पिरिचुअल जर्नी चाहिँ यो बोल्ने बानी कसरी विकास भयो भने, मेरो एउटा इन्सिडेन्ट छ क्या, क्लास सिक्समा हुँदाखेरि एउटा स्पिच कम्पिटिसन रहेछ क्या स्कुलमा, अन्त जबरजस्ती त्यो हाउस टिचरले चाहिँ मलाई पढाइदिनु भयो, त्यतिखेर म खासै बोल्ने यता त केही थिएन, फडा विद्यार्थी हामी त त्यतिखेरसम्म त। अनि चाहिँ ल स्पिच कम्पिटिसन जान लाग्यो, मलाई दुई दिन ज्वरो आयो क्या, त्यो डर लागेर त्यतिखेर त्यो ज्वरो लागेर कि। तर एउटा स्पिरिचुअल जर्नी मेरो के भयो भने, क्लास सिक्सदेखि चाहिँ अब अलिकति अपग्रेड भयो सेभेनमा जाने बेलामा, तर अलिक पहिलेदेखि म छ वर्ष हुँदादेखि मलाई त्यो रामायण र महाभारत कण्ठ थियो कि, तुभेले के पढिया थियो रामायण महाभारत पढिया थियो, यसो चाहिँ टेलिश्रृङ्खलाहरू हेरिया थियो, त्यो हेरेर चाहिँ मलाई क्लास छ वर्ष हुँदाखेरि रामायण र महाभारत कण्ठ थियो कि, पुरै कण्ठ अगाडिदेखि त्यो पुरै स्टार्टिङदेखि एन्डिङसम्म। अनि एकपल्ट म त्यहाँ कृष्ण मन्दिर आएको थिएँ, यहाँनिर त्यो जन्माष्टमीको एउटा प्रोग्राम थियो, त्यहाँ चाहिँ जोस् रामायण र महाभारतको यता कथा सुनाउँदै हुँदो रहेछ एउटा गुरुले, अनि म पनि तल बसेको थिएँ, अब मलाई पनि त्यो त्यतिखेर म अलिक सानो क्या, त्यो सानोमा चाहिँ डर नलाग्ने, त्यो क्लास सिक्समा चाहिँ बरु अलिकति ठुलो भएर होला अलिक डर लाग्ने क्या, डर भने के हो भन्ने कुरा चाहिँ अलिकति नर्भस भने के हो त्यतिखेर थाहा हुने, त्यो सानो बेला डर भन्ने थाहा नहुने कि, त्यो छ वर्षको त्यतिखेर खासै डर सर नहुने। अनि ल त्यो कथा सुनाउँदै हुँदो रहेछ गुरुले त्यहाँ, अनि तल बसेर म पनि सुनाइदिएको थिएँ क्या यता वरिपरि अगाडि पछाडिको मान्छेलाई, ल यस्तो भने यस्तो हो, यो भने यस्तो हो, आफूले पनि जाऱ्यो त्यतिखेर, त्यो खासै त्यो त्यो लाज भन्ने हुँदैन क्या त्यो केटाकेटीमा। अनि गुरुले त्यो देखिसकेपछि मलाई बोलाउनु भयो माथि स्टेजमा, ल बाबु तिमीले अहिले भने कुरा भन त, कस्तो रमाइलो लाग्यो मलाई भन्नुभयो। अब त्यो मलाई त त्यो केटाकेटीमा केही लागेन, त्यो टक्कसँगले बस्यो, दिन थालियो के अगाडिदेखि रामायणको चाहिँ त्यो सुरु स्टार्टिङदेखि चाहिँ राम जन्मेकोदेखि लिएर वनवास गएकोदेखि लिएर होइन चाहिँ सीताहरणदेखि लिएर त्यो युद्धदेखि लिएर सबै कुराहरू चाहिँ मजाले चाहिँ एक डेढ घन्टा दुई घन्टै भएछ क्या। अनि त्यो भक्तजनहरू खासै थिएनन् अगाडि चाहिँ, त्यो कहाँ कहाँबाट त्यो, अनि अलि बिस्तातिर पुगिसकेपछि त त्यो भान्साका मान्छे पनि आएर बस्नुभयो होइन, यता बाटो हिँड्ने मान्छे पनि आएर बस्नुभयो, कहाँ त्यो मान्छे त्यो ठाउँ नपुगेर त्यो पर्दा खोलेर चियाई चियाई हेर्न थाल्नुभयो क्या, अचम्म लाग्यो नि त, एकदमै सानो म फेरि देखेर। अनि एउटा अचम्मै भयो क्या त्यहाँनिर, त्यो सानै भयो भने होला केटाकेटी भयो भने मलाई खासै त्यो नर्भसनेस भन्ने भएन। अनि त्यो देखेर चाहिँ एउटा चाहिँ केशव लामिछाने भन्ने एउटा चाहिँ ठुलो गुरु हुनुहुन्थ्यो कि यो कृष्ण प्रणामी समाजको चाहिँ, अनि उहाँले चाहिँ त्यो हेरिरहनु भएको थियो त्यो माथि बसेर, उहाँ पनि छक्क पर्नु भएछ कि। अनि उहाँले मलाई बोलाउनु भयो, मान्छेहरूले बोकेर ए कुदाउनु थाल्नु भयो होइन, त मलाई त केही जस्तो लागेको छैन। अनि भित्र लानुभयो, सोध्नुभयो नामहरू यताउता कहाँ बस्ने के बस्ने यताउता सबै सोधिसकेपछि, ल तिमीमा एउटा धेरै राम्रो ट्यालेन्ट छ, यसलाई हामीले बचाउनुपर्छ र अझै यसलाई प्रस्फुटन गर्नुपर्छ भन्नुभयो कि। अनि ठिकै छ भन्ने लाग्यो। अनि एउटा चाहिँ त्यसपछि चाहिँ मेरो एउटा स्पिरिचुअल जर्नी कसरी सुरु भयो भने, एउटा डिफ्रेन्ट भागवत प्रोग्रामहरू सुन्नुभएको छ नि तपाईँले, श्रीमद् भागवत महापुराण भन्ने, त्यस्तो प्रोग्रामहरू करिब करिब आजसम्म मैले 200 प्रोग्राम चाहिँ कम्प्लिट गरेँ कि, 200। त्यसमा के हुन्थ्यो भने, कथा गर्ने हुन्छ नि त जुन सुरु सुरुमा चाहिँ म सुन्ने होइन, अब त्यही आफूले जानेको त्यही रामायण महाभारत कथाहरू टकटक भन्ने, पछि पछि भइसकेपछि त्यो भागवत कथाहरू चाहिँ सुने होइन, त्यसपछि भागवत पढेँ मैले, भगवद्गीता पढेँ,
अनि त्यहाँबाट विभिन्न चाहिँ धार्मिक ग्रन्थहरू पढेँ, त्यसपछि जो स्पिरिचुअलको एकदमै राम्रो नलेज भयो क्या मलाई, त्यो स्पिरिचुअलको नलेजले गर्दाखेरि यता लाइफ चाहिँ मेरो अब पढ्नुपर्ने रहेछ भन्ने त्यहाँबाट आयो क्या कन्सेप्ट चाहिँ। त्यो स्पिरिचुअलमा त्यति पावर हुँदो रहेछ कि, स्पिरिचुअलले चाहिँ एउटा लाइफै छुट्टै बनाइदियो त्यहाँबाट, त्यहाँबाट फटा गर्ने पनि फटा काम गर्ने पनि हरायो होइन, त्यहाँबाट त्यो पढ्नुपर्छ भन्ने कन्सेप्ट पनि आयो, समाजप्रति मेरो एउटा दायित्व छ भन्ने कुरा पनि आयो होइन, कहाँ कसरी बोल्नुपर्छ, के बोल्नुपर्छ, कति बोल्नुपर्छ भन्ने कुरा पनि आयो, र चाहिँ एउटा छुट्टै खालको एउटा आनन्द हुन्छ कि त्यो स्पिरिचुअल भइसकेपछि चाहिँ। अनि त्यो त्यसपछि मैले एउटा के कुरा थाहा पाएँ भने, स्पिरिचुअलमा जस्तै मान्छेलाई चाहिँ एउटा नर्मल मान्छे र एउटा स्पिरिचुअल मान्छेमा के फरक छ भने, जस्तै त्यो नर्मल मान्छेलाई चाहिँ हातमा टक्क ट्याटु स्याटु हान्न मन पर्ला होइन, टक्क स्टाइल देखाउन, हामीलाई टक्क चन्दन लाउन पाए आनन्द छ कि, हामीलाई ट्याटु हानिरहनु पर्दैन कि, त्यसमै हाम्रो आनन्द छ। त्यो नर्मल मान्छेलाई टक्क बार जान मन पर्ला, डिस्को जान मन पर्ला होइन, टक्कसँगले होटल खतरा चाहिँ रेस्टुरेन्ट जान मन पर्ला, हामीलाई मन्दिर गएर एकछिन बस्यो भने त्यो त्यो आनन्द आइहाल्छ क्या हामीलाई अटोमेटिकली, हामीलाई त्यहाँ गइरहनु पर्दैन। स्पिरिचुअल भनेको त्यति पावर छ कि, नर्मल मान्छेलाई खतरा खालको मासु भात चाहिएला होइन, खसीको मासु चाहिएला, के को मासु चाहिएला, भेराइटी भेराइटी चाहिएला, हामीलाई सामान्य जे पाइन्छ त्यसलाई प्रसाद भनेर हामी खान्छौँ क्या, त्यो डिफ्रेन्स छ क्या एउटा स्पिरिचुअलमा। भनेपछि त्यो स्पिरिचुअल भन्ने कुरा चाहिँ यति इम्पोर्टेन्ट रहेछ लाइफमा है, म सबैलाई चाहिँ त्यो अनुरोध पनि गर्न चाहन्छु कि त्यो स्पिरिचुअलमा अलिकति त्यो भिजिसकेपछि एउटा लाइफ चाहिँ एउटा छुट्टै हुन्छ कि, एउटा एउटा आफै भित्रबाट एउटा आनन्द आउँछ कि, अनि त्यो भयो कि मलाई। अनि त्यसपछि म एक्सपिरियन्स हुँदै गयो, अब 4-5 वटा 10-15 वटा प्रोग्राम गरिसकेपछि चाहिँ, अनि जोस् म चाहिँ ब्यासमा बसेर कि, त्यो गुरुहरू चाहिँ माथि बसेर कथा गर्छ त्यो लेभलमा आयो क्या मेरो, अनि म ब्यासमा बसेर 1.5-2 घन्टा कथा गर्थेँ। अनि त्यो चाहिँ अब धार्मिक कुरा भयो, अब फेरि कहिले यता सामाजिक कुरा फेरि धेरै डिफ्रेन्ट हो क्या त्यहाँनिर, अहिले जुन मेरो छ नि पार्ट हो, सामाजिक कुरा चाहिँ एकदमै धेरै विषय नै डिफ्रेन्ट हुन्छ त्यहाँ, धार्मिक कुराहरू चाहिँ मेरो गरिरहेको भएर त्यो एक्सपिरियन्स भयो। अनि 100 वटा प्रोग्राम कम्प्लिट भयो, 150 वटा प्रोग्राम कम्प्लिट भयो, अनि त्यो झाँकीहरू हुन्छ कृष्ण भन्ने होइन, टक्क लीलाहरू गर्ने, त्यसमा पनि लगभग मेरो 150-200 वटा कृष्ण भन्ने क्या, म 150-200 पट्टि जुन मेरो प्रोग्राममा टक्क कृष्ण भन्ने, त्यो भइसकेपछि एउटा छुट्टै एउटा आनन्द कि, अब टक्क कृष्ण भनिसकेपछि त होइन, त्यो खालको एउटा फिल आउँदो रहेछ कि, त्यो रोलमा चाहिँ त्यस्तो आउँदो रहेछ। त्यो कृष्णको रोल धेरै गरियो डिफ्रेन्ट प्रोग्रामहरू गर्दाखेरि, अनि कथाहरू पनि त्यस्तै खालको कथाहरू गर्न थालियो, त्यसपछि चाहिँ यो भोकाबिलीहरू डिफ्रेन्ट छुट्यो क्या, अब सानैदेखि जो अब ठुलो माइकमा चाहिँ बोल्नुपर्ने, त्यो 150-200 वटा प्रोग्राम गरिसकेपछि लौ लौ त्यो आवाज अटोमेटिकली ठुलो भयो क्या, अटोमेटिकली त्यो आवाज चाहिँ आइहाल्यो, अनि बोल्ने शैली पनि त्यहीँबाट एउटा विकास भइहाल्यो, त्यसले चाहिँ मलाई यता सामाजिक कुरामा हेल्प भयो क्या, अन्त स्पिरिचुअल जर्नी चाहिँ यसरी सुरु भयो मेरो। अनि यो आवाजकै कुरा आयो होइन, जस्तै अघि पनि मैले भने नि, यो उमेरमा यस्तो ठुलो आवाज क्या, त्यो आवाज चाहिँ भनेपछि त्योभन्दा अगाडि थिएन है? थिएन, म एकदम एकदमै सानो आवाज के, त्यतिखेर साह्रो आवाज, त्यो खासै बोलाइ नि सुन्दैन थिएँ मैले, ठुलो जसले बोलाउनु पर्थ्यो क्या अगाडिको मान्छेलाई पनि, तर त्यो धार्मिक शब्दहरू श्रीमद् भागवत ज्ञान महायज्ञहरूमा चाहिँ त्यो कथा गर्दाखेरि चाहिँ, अन्त मैले त्यो अडियन्स पनि धेरै के, त्यो भागवत पुराणहरूमा 500-1000 जना अडियन्सलाई चाहिँ तपाईँले कन्ट्रोल गर्न चाहन्छु नै कुरा होइन कि, मास तपाईँको चाहिँ ल चाहिँ मेरो कथा गर्ने टाइम हुँदाखेरि मेरो अलिकति जे होस् अलिकति म कथालाई चाहिँ रियल लाइफसँग जोड्ने कोसिस गर्थेँ कि, जस्तै चाहिँ अब कथामा चाहिँ कहिलेकाहीँ आउँछ ल खाना पकाउनेवालाले जस्तो भाव राखेर खाना पकायो खाना खानेवालाको बुद्धि त्यस्तै हुन्छ भन्ने कथाहरू आउँछ, तर त्यो अनसाइन्टिफिक हो कि, म मान्दिनँ क्या त्यसलाई, म त्यसो गर्दिनँ कि, रियल लाइफसँग जोडिएको जुन कुरा छ नि त्यो मात्रै गर्दै कि म, जुन साइन्टिफिक छ एक्युरेट छ त्यो कुराहरू गर्ने, त्यो दुनियाँ म त्यो अनसाइन्टिफिक कुराहरू चाहिँ छगाइहालेँ हिन्दू धर्ममा, त्यो गरिदिनु साइन्टिफिक कुरा टक्क गर्ने, त्यस्तो हुँदाखेरि मेरो चाहिँ अलिक युथ मासहरू पनि आउँथ्यो, युथहरू पनि युथहरूलाई चाहिँ यो खासै यो भागवत पुराण भन्ने छैन नि त त्यति, अलिकति वृद्धहरू मात्रै छ, तर मैले गर्दाखेरि त्यो युथहरू क्या साइन्टिफिक कुराहरू जोडिसकेपछि युथ क्या, धर्म त साइन्टिफिक छ नि त हिन्दू धर्म चाहिँ, अब त्यो 9 वटा प्लानेट छ साइन्सले पत्ता लगाइसक्दाखेरि त हाम्रो त उहिले त 9 ग्रह भन्ने छैन त हिन्दू धर्ममा होइन, हाम्रो एकदम साइन्टिफिक हो क्या, त्यसलाई साइन्टिफिक हामीलाई तोड्नु भएन क्या, त्यो अब समाजको चाहिँ त्यो ल अब चाहिँ फलानु मान्छे त्यो मन्दिर जानुहुन्न फलानु जानुपर्छ भन्ने छ नि त, त्यो होइन कि, हाम्रो साइन्टिफिक हुनु पऱ्यो क्या धर्म, अब त्यही भएर अब क्रिस्चियन किन फसाइरहेको छ, उसको साइन्टिफिक छ, फलानु मान्छे चाहिँ हाम्रो धर्ममा लाग्नु हुँदैन, फलानु जातको मात्रै लाग्नुपर्छ भन्ने छैन नि त, हाम्रो हिन्दू धर्म त्यही भएर चाहिँ अलिकति पछाडि सरिरहेको छ कि, अब हाम्रो साइन्टिफिक बढाउनु पर्ने छ। अनि म साइन्टिफिक कुराहरू गर्ने युथहरू मास धेरै आउने 1000-500 कहिले 2-3 हजार मान्छे भइदिने कि, त्यत्रो मासलाई तपाईँ कन्ट्रोल गर्नु नट अ म्याटर अफ जो के, ल तपाईँको चाहिँ एउटा सामाजिक चाहिँ काममा ल एउटा चाहिँ मैले केही टपिकमा चाहिँ एउटा केही बोल्नु पऱ्यो भने अझै भयो 100-150 मान्छे हुन्छ नि त, तर त्यहाँ तपाईँको भागवत कथा गर्दाखेरि 1000-2000-3000 मान्छे हुने, त्यत्रो मासलाई कन्ट्रोल गर्ने एउटा चाहिँ त्यो कन्फिडेन्स पनि त्यस्तै चाहियो, कन्टेन्ट पनि त्यस्तै हुनु पऱ्यो, फेरि त्यत्रो मासलाई चाहिँ त्यो त्यहाँ बसाएर राख्नलाई टक्कसँगलाई इन्ट्रेस्टिङ बनाउनलाई त कन्टेन्ट पनि त्यस्तै चाहियो, अध्ययन धेरै गर्नुपर्ने, सानैदेखि अध्ययनशील भयो क्या, अनि त्यहाँबाट सब बुक पल्टाउने त्यो इन्ट्रेस्टिङ कुराहरू हेर्ने त्यहाँनिर होइन, भागवत कथाभित्र पनि अझै भित्र के भन्न सकिन्छ त्यहाँ व्यवहारिक कुराहरू, यी कुराहरू हेरेर
अनि त्यो कन्टेन्टहरू सबै एकदम रेडी पारेर अलिकति म साइन्टिफिक कुराहरू दिँदै अनि युथहरूलाई एकदम मनपर्ने कि तपाईँको त्यो अनि कथा सकेर म आइसकेपछि मान्छेहरू दौडेर आएर चाहिँ त्यो छर्लक्क सुतेर प्रणाम गर्ने खुट्टामा होइन ढोग्ने किनभने तपाईँ त कोही मान्छेलाई त्यो ढोग्नलाई सानो खालको चाहिँ त्यो प्रति एउटा आस्था हुनुपर्छ कि मैले कोही मान्छेलाई ढोग्छु ढोग्दैछु भने त्यो प्रति मलाई एकदमै धेरै आस्था त्यो प्रति म समर्पित हुनु पऱ्यो नि त अनि मलाई त्यहाँबाट मेरो म प्रति एउटा जिम्मेवारी चाहिँ महसुस भयो कि मान्छेहरूले चाहिँ ढोग्दाखेरि होइन सबैले त्यो चाहिँ अब प्रणाम गर्नुभएको छ ढोग्नु भएको छ सबैजनाले म त्यो कथामा आउँदाखेरि पनि हिँड्दाखेरि पनि सबैले प्रणाम गर्नु अनि म एउटा जिम्मेवारी महसुस भयो कि त्यहाँबाट चाहिँ अनि अलिकति म पब्लिक फिगरको रूपमा भएँ यता स्पिरिचुअल लाइफमा पनि अनि त्यहाँबाट पनि म अनि इन्डिया गएँ कि एक महिना अनि इन्डिया हाम्रो एउटा भ्रमणमा गयौँ अनि त्यहाँको लाइफस्टाइल त्यहाँको चाहिँ रहन सहन वृन्दावन मथुरा द्वारिका काशी हरिद्वार गयो क्या हामी त्यो वृन्दावन त्यहाँ जाँदाखेरि नि त्यो एउटा यस्तो भाइब हुँदो रहेछ क्या त्यहाँनिर त्यहाँको बच्चा बच्चीहरूलाई पनि आनन्द मस्त छन् है त्यहाँ अरू केही मतलब छैन क्या भक्ति भनेको कुरा त्यो रहेछ स्पिरिचुअल भनेको कुरा त्यो हो कि उनीहरूलाई त्यति आनन्द छ क्या त्यो जुनै नर्मल लाइफमा चाहिँ ल बाह्र डिस्को गरेर आनन्द आउँछ होइन टक्क हुस्की लिएपछि साथीभाइसँग गफ गरेपछि आनन्द आउँछ नि त्यो स्पिरिचुअलमा लागेको मान्छेले त्यसै आनन्द आउँछ क्या जहाँ बस्यो त्यहीँ आनन्द हो कि म यहाँ बसिरहेको छु मलाई आनन्द लागेको छ स्पिरिचुअलीमा त्यति पावर हुन्छ कि त्यही कुरा राख्न चाहेँ मैले जस्तै छ नि अब यो उमेर भनेको भाइको उमेर भनेको होइन अघि पनि कुरा आएको थियो अब अलिकति छुट्टै खालको क्या अहिले जुन भाइ जुन उसमा लागेको छ नि त्योभन्दा फरक सायद आफू यो सेक्टरमा भए पनि अरू सँगसँगै साथीभाइको त फरकै होला होइन जस्तै अहिले ट्याटुको कुरा आयो अब भाइले टक्क यहाँ चाहिँ टिका लगाएर होला होइन अब त्यो उमेर भनेको त्यही होइन त होइन यसो अलिअलि ट्याटु स्याटु लाउने होइन अलिकति चाहिँ अब गेटअप त्यस्तै गर्ने अनि यो आफू यो भेषमा भइरहँदाखेरि चाहिँ साथीभाइले चाहिँ कुरा चाहिँ कस्ता गर्छन् कि होइन यो त के हो यार यो उमेरमा होइन फेरि मेरो साथी सर्कल पनि त्यस्तै खालको भयो कि अलिकति अब साथीहरू चाहिँ अब जे होस् अलिकति मोडर्न लाइफसँग जोडिएकै छन् होइन म फेरि मोडर्न लाइफलाई नराम्रो भन्ने होइन कि म स्वीकार्ने हो कि मोडर्न लाइफलाई तर ट्रेडिसनल वेमै हामी मोडर्न लाइफमा जाउँ नि त होइन मैले टोपी लाउँदैमा चाहिँ मोडर्न लाइफ चाहिँ ध्वस्त हुने होइन नि त मेरो होइन टक्कसँगले मैले चाहिँ ल सर्ट प्यान्ट लाउँदैमा चाहिँ ल मोडर्न लाइफलाई मैले नस्विकारेँ भन्न मिलेन होइन त्यही भएर आफ्नो ट्रेडिसनल आफ्नो संस्कृतिलाई चाहिँ छोड्ने होइन मोडर्न लाइफ चाहिँ समायोजन हुनु पऱ्यो नि त अब हजुरबाले जस्तो मोबाइलै नचलाउने ल्यापटपै नचलाउने भन्ने कसै भएन कि हाम्रो फेरि होइन ल रेस्टुरेन्टमा जाँदै नजाने साथीभाइ भेट्दै नभेट्ने गफ गर्दै नगर्ने भन्ने होइन कि तर त्यो आफूमा भएको जुन ट्रेडिसनल हाम्रो चाहिँ जस हाम्रो कल्चर छ नि ट्रेडिसनल छ यसलाई फेरि हामीले मर्न दिनु हुँदैन कि ल सबै चाहिँ अब वेस्टर्न कल्चर पनि राम्रो कल्चर अप्नाउनु पऱ्यो नि त होइन यो संसार भनेकै त अब कम्पिटिसनमा चलाएको छ राम्रो कुरालाई लिने नराम्रो कुरालाई छोडिदिने नेपालमा चाहिँ ल जुन यो चाहिँ अनटचेबिलिटी जातपातको कुरा छ नि त यसलाई हटाउनु पऱ्यो नि त अब अब वेस्टर्न कल्चरमा यो छैन त्यसलाई ल्याउनु पऱ्यो राम्रो कुरा ल्याउने हो नराम्रो कुरा छोडिदिने हो तर आफ्नो संस्कृति राम्रो संस्कृतिलाई चाहिँ छोड्नु भएन क्या मेरो विचार कुरा त्यही हो नराम्रो कुरा छोड्ने राम्रो संस्कृतिलाई चाहिँ अरू देशबाट पनि भएको राम्रो कुराहरूलाई स्वीकार्ने तर आफ्नो राम्रो आफ्नो जुन ट्रेडिसनल कल्चर आफ्नो चाहिँ जुन पहिलाको पुरा परम्परागत कुराहरू छ नि जुन राम्रो कुराहरू कि त्यसलाई चाहिँ छोड्नु भएन कि त्यसलाई चाहिँ अगाडि लिएर जानु पऱ्यो मेरो साथी सर्कल पनि अनि त्यही अनुसारको छ उनीहरूले पनि अब कुराहरू गर्दाखेरि जे होस् समाजसँग रिलेटेड हामी कुरा गर्न बस्दाखेरि चाहिँ नर हावा गफ गर्दैनौँ कि प्रडक्टिभ कुरा गर्छौँ ल फ्युचरमा के गर्ने फलानु कन्ट्री यस्तो डेभलप भएको छ यसलाई कसरी लाने यो मोडल कसरी हुन्छ भन्ने यस्तो कुरामा डिस्कस हुन्छ कि हाम्रो तर यसले अनि यही कुराहरू गर्दाखेरि चाहिँ एउटा भिजन चाहिँ डेभलप हुन्छ क्या माइन्डले पनि डिफ्रेन्ट कुराहरू चाहिँ त्यही त्यही खालको गफ गर्ने त्यही खालको चाहिँ सिनेरियोमा बस्ने होइन अनि त्यही खालको चाहिँ एउटा वातावरण भयो भने अनि अटोमेटिकली माइन्डमा एउटा भिजन पनि त्यही खालको आउँछ कि अनि मैले अहिलेको युवा पुस्तालाई पनि त्यही अनुरोध गर्छु कि हाम्रो जुन टिनेजर छ नि त अहिलेको बानी भयो भने त के गरौँ कसो गरौँ होइन बल जोस जागर हुने उमेर हो नि त यसलाई कन्ट्रोल गरेर लान सक्यो भने डेफिनेटली डेफिनेटली केही गर्न सकिन्छ कि अब छ नि जुन आफू जोडिएको बाल सञ्जाल हजुर यो कमलमाई छको चाहिँ बाल सञ्जालको अध्यक्ष कति भयो म अध्यक्ष भएको एक वर्ष भयो सञ्जाल पनि हाम्रै पालाबाट गठन भयो कि पहिला चाहिँ कस्तो थियो भने बाल क्लब बाल सञ्जाल भन्ने त्यो अब मैले चाहे भने म आफैले गर्न सक्छु कि चार पाँचजना विद्यार्थी जम्मा गरौँ ल बाल सञ्जाल भनौँ हामीले गठन गरौँ तर अहिले सरकारले चाहिँ त्यो सबै चाहिँ हटाएर एकदम प्रोडक्टिभ हामीले यसलाई चाहिँ जे होस् एउटा चाहिँ सरकारी रूपमै लान्छु कि जुन सरकारी अरू कार्यालयहरू जस्तै जसको जिम्मेवारी छ नि त सबैको त्यही हामी जिम्मेवारी तोकेर साइन्टिफिक वेमा लाने भनेको छ अनि हाम्रै पालाबाट सुरु भयो क्या यो छनौटवटामा पहिला चाहिँ सबै स्कुल स्कुलमा बाल क्लबहरू गठन गर्ने अनि त्यो बाल क्लबहरूबाट चाहिँ एउटा वडामा चाहिँ ठुलो बाल सञ्जाल गठन गर्ने भन्ने थियो अनि टक्क हामीले उम्मेदवारी सुम्मेदवारी हाल्यो
हाम्रो चाहिँ अलिकति डिसेन्ट क्विक हुन सकेन, निर्वाचनमा जाने कुरा आयो कि, फेरि यो बालबालिकाहरूको अब फेरि निर्वाचनमा जाने होइन, नर्मल कुरा न हो यो त, बाल सञ्जाल बाल क्लब भन्ने अब हामीले चाहिँ गरेर चाहिँ ठुलो ठुलो देख्यो अहिले काम गरेर चाहिँ, नत्र त के नै हो र, नगर्दा पनि केही फरक पर्दैन नि त यहाँनिर त, हामी एसी दिने विद्यार्थी यता आउँदैन भन्दा पनि पाइन्थ्यो, अनि निर्वाचनमै हुने जस्तो देखियो, तर अब ल सरस्वती सबै सदस्य उपाध्यक्ष सबै सचिव सबै गठन भइसक्यो, अध्यक्षमा विवाद हो कि, अब मैले चाहिँ अब त्यो खासै ल नामावली दर्ता गरेँ ल ठिकै छ केही छैन भनेर त्यो यसो रमाइलो लगाइदिएको, मैले चाहिँ यो मैले चाहिँ केही होइन जस्तो लागेको थिएँ यो, तर दुईजना डेडिकेटेड थियो कि अरू चाहिँ हामी नै हुनुपर्छ भने, मलाई त्यो लागेको थिएन, अब भयो नि ठिकै छ नभए नि ठिकै छ भन्ने थियो, अनि टक्क दियो ल दिवस कुमार थापालाई अध्यक्ष मान्ने कतिजना छन् हात उठाउनु भनेर आयो, त्यो हलमा भएको सबैले हात उठाइदिए कि, चिरिप्पे त्यो विद्यार्थीले हात उठाइदिए, अब म अटोमेटिकली अध्यक्षमा निर्वाचित भइहालेँ, म सर्वसम्मत मलाई सक्नु भयो कि, म आए भए हुन्छ न केही फाह्रो पर्दैन भन्नेमा बसेको, सर्वसम्मत निर्वाचित भएँ, अनि त्यो देखेपछि ओहो ममा जिम्मेवारी त के रहेछ नि त, नत्र तिनीहरू किन हात उठाउने त होइन, मलाई त्यो जिम्मेवारी महसुस भयो ल अब गर्ने भन्ने आयो कि कन्सेप्ट ममा, अब टक्क गठन भयो, हामीले टक्क शपथ ग्रहण गऱ्यौँ, टक्कसँगले पदभार ग्रहण भयो, त्यसपछि हाम्रो अर्को दिनै बाल सञ्जाल गठन भएको अर्को दिनै मैले बैठक राखेँ कि, हाम्रो चाहिँ के छ भने वर्षमा तिनवटा बैठक बस्नुपर्ने र वर्षमा तिनवटा कार्यक्रम गर्नुपर्ने छ कि, घटीमा पनि त्यति चाहिँ गर्नुपर्ने कानुनमै छ क्या त्यो चाहिँ, अनि बाल सञ्जाल गठन भएको अर्को दिनै हामीले बैठक बस्यौँ, त्यसपछि हामीले चाहिँ सबैको काम कर्तव्य अधिकार तोक्दिएँ मैले होइन, फलानुको यो पदाधिकारीको यो काम फलानुको यो काम भनेर अधिकार टक्क तोक्दिउँ, यो चाहिँ हाम्रो अब केटाकेटी गफ सफ हुने भन्ने हुन्छ नि त कन्सेप्ट बाल सञ्जाल, हामी सबै एसआई दिने विद्यार्थी लगभग लगभग 10 क्लासको 9 क्लास छौँ किन, तर त्यो राखेँ कि मैले चेन अफ कमान्ड र अनुशासन चाहिँ मैले सुरु दिनमै भने कि, हामी सिस्टमेटिकमा जान्छौँ र टक्कसँगले सदस्यहरूले पदाधिकारी भेट्दाखेरि नमस्कार गर्ने होइन, टक्क आएपछि बैठकमा समयमा आउने सिस्टमेटिकमा बस्ने भनेको कुराहरू सुन्ने, केही अब्जेक्सन छ भने टक्क अब्जेक्सन गर्ने सिस्टमेटिक राखेँ क्या मैले, म चाहिँ अलिकति यो मेरो बाबा चाहिँ पुलिसमा हुनुहुन्छ कि, अनि म गइरहने बाबाको अफिसमा गइरहने, त्यहाँनिर पुलिसको अनुशासन चेन अफ कमान्ड मैले देख्थेँ कि, अनि त्यही लागु गर्थेँ क्या मैले त्यहाँनिर त्यही खालको लागु गर्थेँ क्या मैले, देखिरहेको बुझिरहेको त्यही खालको लागु गर्दै, अनि टक्क चाहिँ ल चाहिँ टक्क भेट हुँदाखेरि टक्क सबैले नमस्कार गर्ने, टक्क सिस्टमै बस्ने हावागफ हुँदैन क्या हाम्रोमा होइन, सुरु दिनदेखि नै त्यो एउटा चाहिँ जे होस् महसुस हुने गरेँ मैले त्यो सुरु गरेँ, अनि सुरु दिनमा बैठक बस्यो ल हामीले कति कति दिनमा काम, किनभने अब स्कुल डे एसीको दिनुपर्ने, अब स्कुलको दिनमा त काम गर्नु भएन, अनि बिदाको दिनहरू कुन कुन छ निकाल्यौँ हामीले त्यहाँ क्यालेन्डर ल्याएर, ल यो यो दिन काम गर्ने भनेर एउटा वार्षिक कार्ययोजना बनायौँ, हामीलाई तिनवटा कार्यक्रम गर्नु भनेको थियो, हामीले चाहिँ त्यतिखेर चाहिँ 15 प्रोग्राम बनायौँ क्या सुरु दिन बसेर, अनि 15 प्रोग्राम बनायौँ, अनि त्यसको दुई तिन दिनपछि चाहिँ हामी सरसफाइ कार्यक्रम गऱ्यौँ, एउटा अब सुरुमा गठन भएको के नै ठुलो गर्न सकिन्छ र होइन, सरसफाइ कार्यक्रम स्कुल होइन सरसफाइ हाम्रो बाल सञ्जाल अब स्कुलको स्कुलसँग छ, फेरि स्कुलको बाल क्लबले पनि तिनवटा बैठेर तिनवटा कार्यक्रम गर्नुपर्छ कि, फेरि म चाहिँ स्कुलको पनि अध्यक्ष के ए स्कुल नै अझै यतापट्टि अझै दुईतिर सम्हाल्नु पऱ्यो एकदमै गाह्रो क्या मलाई चाहिँ, फेरि अनि बाल सञ्जालको कुरा अहिले चाहिँ, अनि बाल सञ्जालको कुरा गर्नुपर्छ, अनि दुई तिन दिनपछि एउटा सरसफाइ कार्यक्रम चाहिँ यो हाम्रो जति पनि छनौटवटामा मठ मन्दिरहरू छन् नि, छनौटवटा हाम्रो नगरपालिकाभरिमा जति सक्छौँ हामीले मठ मन्दिरहरूमा त्यहाँ सरसफाइ गरौँ, बाटोहरूमा सरसफाइ गरौँ भन्ने हामीले आयो, अनि नगरपालिकाको नगर प्रहरीलाई पनि हामीले अनुरोध गऱ्यौँ कि हामीलाई चाहिँ अलिकति जनशक्ति व्यवस्थापन गरिदिनु तपाईँहरूले, हामी सरसफाइ गर्दैछौँ भनेपछि उहाँहरूले पनि दिनुभयो जनशक्ति, दुई तिनजना प्रहरीहरू पनि आउनुभयो, हामीले कृष्ण प्रणामी मन्दिर यहाँबाट सुरु गऱ्यौँ, रामेश्वर धाम हुँदै कालीमा मन्दिरमा गएर हामीले त्यहाँनिर एन्ड गऱ्यौँ कि, एन्ड गऱ्यौँ प्रोग्राम एकदमै राम्रो भयो क्या, टक्क हामीले चाहिँ बाटोमा सरसफाइ गर्दै जाँदाखेरि मान्छेहरूलाई पनि नयाँ आयो नि त त्यो केटाकेटीहरू के गरे होला नि, अचम्मै भयो क्या मान्छेहरूलाई, अनि सरसफाइ त्यो कम्प्लिट गरिसकेपछि टक्कसँगले चाहिँ हाम्रो त्यो एउटा प्रोग्राम सक्यो सुरुको, अनि त्यसपछि एउटा इन्ट्रेस्टिङ कुरा क्या, भर्खर त्यतिखेर चाहिँ सुनिता नेपाल भन्ने सिडियो नेपाल सिन्धुलीमा आउनुभएको थियो सरभर, अनि यताउता प्रोग्रामहरूमा जो सिडियो साहब चाहिँ यताउता देखेँ क्या मैले प्रोफाइलहरूमा, यताउता फेसबुकहरूमा देखेँ, यताउता एक्टिभ के, अनि एकपल्ट चाहिँ हाम्रो बाल सञ्जाल एक्चुली भेटौँ कि भन्ने आयो कन्सेप्ट चाहिँ मेरो क्या, उहाँसँग भेटेर बालबालिकाको क्षेत्रमा भएका समस्याहरू चाहिँ उहाँलाई भनौँ कि भन्ने आयो, अनि भेट्न मन लाग्यो, तर अब त्यतिखेर त्यही त हो नि हामीलाई कि स्कुलमा पढाइयो चाहिँ बुक बुकिस नलेज बुकको कुराहरू, अब त्यो बाहिरी कुराहरूमा छैन क्या हामीलाई, नेपाल एजुकेसन सिस्टमै यही छ कि, स्टुडियो साहबसँग भेटौँ भन्ने कन्सेप्ट आयो तर डर लाग्यो मलाई, केही भनिहाल्ने पो हो कि स्टुडियो जस्तो मान्छे केही गरिहाल्ने पो हो कि भन्ने कन्सेप्ट आयो, डर लाग्यो सुरुमा, अनि मैले उहाँलाई फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ, एक्सेप्ट गर्नुभयो क्या उहाँले गर्नुभयो, अनि म्यासेज गर्नको लागि चाहिँ मलाई डर लाग्यो, अब त्यो एक्सक्युज म्याम भन्न मन लागेको थियो सोध्नको लागि,
आधी घन्टा सोचेँ क्या मैले केही भन्ने पो हो कि केही गर्ने पो हो कि भन्ने. अनि ल केही छैन अब जे होला होला त्यो सामान्य कुरा न हो होइन. एउटा सिन्धुलीको हामी चाहिँ एउटा बालबालिकाले एउटा सिडियो साहबलाई म्यासेज गर्नु हाम्रो कुरा राख्नु सामान्य कुरा रहेछ क्या. अहिले आएर चाहिँ थाहा भएको छ कि त्यतिखेर त हाम्रो त डर लाग्यो कि गाह्रो लाग्यो त्यतिखेर. अनि सिडियो साहबलाई म्यासेज गर्यो उहाँले इन्स्टेन्टली रिप्लाई दिनुभयो. झन् डर लाग्यो होइन. त्यसपछि हामीले यसो गर्न थालेको हो हजुरसँग भेट्नु मन लागेको छ हामीलाई चाहिँ बाल सञ्जाललाई चाहिँ यसरी आउनु मन लागेको छ भनेर भन्यो. अनि हुन्छ तपाईँहरू यति गते यति टाइममा आउनुहोस् भन्नुभयो क्या. अब चाहिँ कन्फिडेन्स आयो क्या ल सगिलो रहेछ त के चाहिँ गाह्रो रहेछ र भन्ने भयो. टक्क हामी सबैजनाले आफ्नो क्षेत्रमा भएको समस्याहरू मैले सबैलाई अनुरोध के छ त्यहाँ गएर भन्नु भने अब मैले पनि आफ्नो कुराहरू राखेँ. टक्क गयौँ हामी सिडियो साहब क्याबिनमा बस्यौँ होइन. अब परिचय दियौँ एकदम फ्रेन्डली टाइपको कुरा गर्नुभयो. उहाँ चाहिँ महिला बालबालिका मन्त्रालयमा काम गरेर आउनु भएको रहेछ. अनि जो सहज भयो क्या बालबालिकासँग कसरी ट्याकल गर्ने भन्ने कुराहरू उहाँलाई एकदम कन्सर्न भएको. अनि टक्क क्याबिनमा बस्यौँ हामीले परिचय दियौँ चिया सिया टक्क आयो होइन. चिया खाँदै हामीले जो रमाइलो गफ गऱ्यो कि बालबालिका हामी यसरी गठन भएको हाम्रो यो काम चाहिँ यो गरेर लागिरहेछौँ हामीले हाम्रो समस्याहरू यही छन् भने उहाँले चाहिँ जुनै पनि क्षेत्रमा मेरो कहाँ आवश्यकता पर्छ म सहयोग गर्न तयार छु भन्नु. अब कन्फिडेन्स आयो क्या हामीलाई काम गर्ने अझै. अनि हामीले चाहिँ त्यतिखेर फेरि यता जिल्ला प्रहरी कार्यालय सिन्धुलीमा राजकुमार सुलाल भन्ने एसपी साहब आउनुभएको थियो. राजकुमार सर पनि एकदम चाइल्डफ्रेन्डली हुनुहुँदो रहेछ कि. अनि उहाँसँग भेट्ने भनेर मैले कल गरेँ. अब त कन्फिडेन्स आयो क्या सिडियो साहबसँग टक्क कुरा भयो. अब चाहिँ खासै डर लागेन क्या अफिसियलहरूसँग कुरा गर्नलाई. उहाँले पनि ल भोलि नै आउनु भन्नुभयो कि ल भोलि नै आउनु भन्नु. हामी टक्क गयौँ सरसँग पनि टक्क बस्यौँ अनि गफसफ गऱ्यौँ. बालबालिकाको केही अधिकांश कुराहरू चाहिँ प्रहरीसँग पनि जोडिन्छ है. कहिलेकाहीँ चाहिँ अनुसन्धान क्रममा बालबालिकाहरू पनि पर्ने होइन. उनीहरूलाई चाहिँ के व्यवस्था छ त त्यहाँनिर भनेर हामीले कुराहरू गऱ्यौँ. अनि उहाँ बालबालिकालाई एउटा छुट्टै बालमैत्री हिसाबकै एउटा कोठा रुम रहेछ होइन. अनुसन्धान गर्नु पऱ्यो भने त्यो खालको सबै व्यवस्थाहरू रहेछ. अनि हामीले चाहिँ त्यस प्रहरीसँग पनि समन्वय गरेर अगाडि बढ्ने कुराहरू गऱ्यौँ त्यहाँ. अनि सरले एकदमै ओके भन्नु त्यो प्रहरीसँग जोडेर हामी काम गर्छौँ भन्नु. ठिक छ प्रहरीसँग एकदमै राम्रो चाहिँ कोर्डिनेसन भयो क्या हाम्रो. आजसम्म आइसक्दाखेरि हामीले करिब करिब 20-25 प्रोग्राम गऱ्यौँ होइन. 3 प्रोग्राम गर्ने छ नि त हाम्रो सिस्टममा 20-25 प्रोग्राम गऱ्यौँ. बैठक 3 बस्नु भनेको थियो लगभग 50 जति बैठक बस्यौँ हामीले. काम चाहिँ जे होस् एउटा इच्छा शक्ति छ भने गर्न सकिन्छ भन्ने कुरा हामीलाई थाहा भयो कि. इच्छा शक्ति र एउटा चाहिँ जाँगर जोस जाँगर छ गर्नुपर्छ भन्ने एउटा भावना छ भने उमेर चाहिँ केही लक्ष्मण रेखा होइन रहेछ कि होइन. म भर्खर 16 लगभग बाल सञ्जाल ल हामी कान्छु छौँ क्या. अध्यक्षमा सबैभन्दा कान्छु म छु क्या फेरि लगभग म 16 भएँ होइन. अनि मैले बुझेको कुरा चाहिँ इच्छा शक्ति हुनुपर्छ एउटा. उमेर चाहिँ केही होइन कि उमेर लक्ष्मण रेखा केही पनि होइन. उमेरलाई चाहिँ एउटा लक्ष्मण रेखा रूपमा लिनु भएन. एउटा क्षमता पनि चाहियो नि होइन. जस्तै अब भाइ जतिको चाहिँ फरवार्ड होइन बोल्न सक्ने त सबैसँग पनि हुँदैन हुँदैन. त्यो दिएको पनि हुँदैन क्या होइन. हुँदैन. अहिले अघि कुराकानी गरिरहँदाखेरि अब लगभग 4-5 प्रोग्राम गरिसकेको होइन. यो जस्तै सप्ताह होइन यी खालका प्रोग्रामहरू अनि मैले ठ्याक्क पित्त जोड्न मन लागिरहेको थिएँ. भाइले बोलिरहँदा म सुनिरहन पनि मन लाग्यो होइन. अब त्यहाँ त मेन त वाचक त पण्डित हुन्छ नि. अनि पण्डितलाई नै भाइले त डाउन गरिदिन जस्तो लाग्यो यो कुरा सुन्दा होइन. पण्डितले के होइन हुन्थ्यो क्या त्यो कहिले काहीँ. अब 3-4 पण्डित हुने नि त. अब त्यो मसँग जाने पण्डितहरूको कथामा चाहिँ मान्छे नहुने त्यही भन्नु उनीहरूले गर्दाखेरि होइन. मेरो अलि म अलिकति इन्ट्रेस्टिङ बनाइदिन्थेँ क्या. तपाईँको कुइजको क्वेसनहरू सोधिदिने दिउँसोभरि जुन कथा गरे हुन्छ नि त. म चाहिँ आयोजक परिवारलाई के भन्दै भने तपाईँहरूले कपीहरू लिएर आउनुहोस् टक्क हामीले चाहिँ त्यो एन्सर भन्नेलाई प्राइज दिने इन्ट्रेस्टिङ बनाउनु पऱ्यो क्या. त्यसमा जसरी पनि त्यसमा एट्र्याक्ट बनाउनु पऱ्यो क्या. भागवत कथामा चाहिँ मान्छेहरूलाई भिजाउनु पऱ्यो क्या. त्यसमा भएको राम्रो कुराहरू छ नि त. भगवद् गीता तपाईँको एउटा कथा मात्रै होइन त्यहाँबाट सिक्ने कुरा यति धेरै छन् नि. यति धेरै कुराहरू सिक्ने कुराहरू छन् होइन. अनि इन्ट्रेस्टिङ बनाउँथेँ क्या. म टक्क क्विजको क्वेसनहरू सोध्ने लगातार 3 एन्सर भन्यो भने रिचार्ज कार्ड दिने होइन. अनि त सबैजनालाई मोबाइल खोल्न लाउने टक्क रिचार्ज कार्ड ल्याउने. रिचार्ज कार्डमा 16 हुन्छ नि त डिजिट 15 भन्ने एउटा डिजिट तपाईँ आफैले हाल्नुहोस् कि जसको पऱ्यो पऱ्यो. इन्ट्रेस्टिङ बनाउन खोज्थेँ क्या म. मान्छेहरू एकदम मास धेरै हुन्थ्यो क्या मेरो. एउटा प्रोग्राममा तपाईँ मान्छे अटाई नअटाई भएर त्यो चाहिँ पण्डालै मान्छेले ढाल्ला जस्तो भयो क्या. त्यो पर्दाबाट पनि खोल्या छ कोही त्यो ब्यासमा मान्छे यताबाट छिर लगाइसक्यो क्या. त्यो त्यो मास धेर भएर क्या. अनि त्यस्तो भयो क्या. जो हामीसँग जाने भन्दा मास चाहिँ एकदमै धेरै आउने. त्यसलाई कन्ट्रोल गर्न लगभग मेरो चाहिँ त्यति भएन क्या. पुलिस चाहिँ एउटा बोलाउनु पर्ने आम्म त्यो मास कन्ट्रोल गर्न कुनै कुनै ठाउँमा होइन. त्यस्तो भयो क्या त्यो कुनै कुनै ठाउँमा चाहिँ. त्यसले चाहिँ डेफिनेटली मलाई चाहिँ यतातिर चाहिँ धेरै हेल्प गरायो कि. त्यो कुराहरूले चाहिँ यतातिर मलाई धेरै हेल्प गरेको छ कि. भनेपछि के पनि देखियो भने जस्तै यो समाज सेवाको काम गर्नलाई होइन समाजमा केही गर्नको लागि चाहिँ कुनै एउटा राजनीतिसँग जोडिनुपर्छ भन्ने पनि रहेन.
समाजको लागि एकदमै समाज सोचाइ के छ भने नि अरूले त गर्ने नै होइन होइन अनि अलिअलि गरिसके पछाडि काहीँ न काहीँ पार्टीमा जोडिने प्रवृत्ति छ नि होइन होइन बाहिर रहेर पनि त गर्न सकिने रहेछ नि सकिन्छ डेफिनेटली सकिन्छ नि ल म यो बाल सम्झनले भएन भने त समाजको लागि म आफूले पर्सनली कन्ट्रिब्युट गर्न सक्दिनँ सक्छु डेफिनेटली सक्छु नि होइन त्यो राजनीतिक भनिसकेपछि तपाईँले कुरा ल्याइहाल्नु भयो होइन हुन त मेरो भर्खर 16 वर्ष भएको छ मेरो मताधिकार पनि छैन क्या राजनीतिक कुराहरू मलाई खासै गर्न मन लाग्दैन त्यो पनि प्रसङ्ग आयो राजनीति के छ भन्दाखेरि कुनै पनि मान्छे चाहिँ कुनै कुनै राजनीतिक दलको हुनैपर्छ भन्ने छ कि नेपालमा कन्सेप्ट राजनीतिक दल त इच्छाको कुरा हो नि त मेरो पर्सनली कुरा मेरो एउटा एमको कुरा पनि म भनिदिइहाल्छु होइन म चाहिँ क्लास 8 लोकसेवा तयारी गरेर मान्छे हो कि क्लास 8 के मेरो कन्सेप्ट के छ भन्दा ब्याचलर पास गरेर शाखा अतिरिक्त किताब ल्याएर अनि पढ्न बसेर अनि गर्न थाल्नुभन्दा त्यो नगरौँ क्या सानैदेखि गरेर जाने हो होइन मेहनत गरेर जाने हो अनि चाहिँ डेफिनेटली अनि पो प्रतिफल आएन के छ मैले गरेको छुइनँ हेरेँ त्यतिखेर हो क्या ब्याचलर पास गरेर चाहिँ अब चाहिँ सुरु गरेर थालेर म चाहिँ सफल भएन भन्दाखेरि त्यो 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 कुरा होइन कि सानैदेखि मेहनत गर्नु पऱ्यो अब मैले मेहनत गरेर सफल भएन भने पो अब मैले त गरे हो नि त भन्ने एउटा आउँछ अझै गर्न मन लाग्छ कि अब ब्याचलर गऱ्यो अब चाहिँ सुरु गर्न थालो असफल भइन्छ आ यो नेपाल यस्तै पनि गइसक्छ गइसक्छ होइन यो नेपालमा केही हुँदैन भन्छन् क्या मान्छेहरूले नि मेहनत पहिलेदेखि गर्नु पऱ्यो नि त सानैदेखि मेहनत गर्नु पऱ्यो चाहिँ परिश्रम गर्नु पऱ्यो अनि पो प्रतिफल खोल्ने हो कि हाबीसँग के अनि क्लास 8 मैले सुरु गरेँ होइन एम पहिला पहिला डिफ्रेन्ट भयो क्या क्लास 4-5 पढ्दाखेरि पुलिस बन्छु भन्ने थियो मलाई अनि फेरि म जुन फिल्डमा गर्छु भने त्यो फिल्डको मलाई एकदम ज्ञान छ क्या पुलिस बन्छु भन्दाखेरि पुलिसको मलाई सिपाहीदेखि आइजीसम्म सबै ऱ्याङ्क थाहा छ क्या अहिले पनि त्यस्तो डेडिकेट क्या म पुलिस बन्छु भन्ने मैले सोचेँ क्या त्यतिखेर अब पढाइमा राम्रो थिएन फटाकाममा एकदम एक्टिभ तर एउटा जुनै पनि कुरामा प्रोडक्टिभ काममा म एकदम अगाडि थिएँ कि अरू एक्टिभिटी भने त म पुलिसमा जान्छु भन्ने एउटा सोचाइ थियो त्यतिखेर केटाकेटीलाई के चाहिँ हुन्छ र जे देख्यो त्यही मनपर्ने है तर मलाई चाहिँ जोस् एउटा डेडिकेटेड थिएँ म अनि पुलिस चाहिँ बन्छु भन्ने थियो मलाई सानैदेखि एउटा सिपाहीदेखि चाहिँ आइजीसम्मको ऱ्याङ्क कुन जिल्लामा को कुन पदको चाहिँ पुलिस हुन्छ होइन त्यो बाटोमा हिँड्दाखेरि यो चाहिँ कुन ऱ्याङ्कको पुलिस हो होइन अब यो प्रदेशमा चाहिँ डिआइजी हुन्छ जिल्लामा एसपी हुन्छ इलाकामा डिएसपी अथवा इन्सपेक्टर हुन्छ होइन अब केन्द्रमा चाहिँ आइजी हुन्छ त्यसपछि एआइजीहरू हुन्छन् होइन अनि त्यसपछि चाहिँ जिल्लाहरूमा डिएसपी हुन्छन् इन्सपेक्टर हुन्छन् त्यसपछि चाहिँ एउटा पुलिसभित्र चाहिँ एउटा सुबेदार मेजर भन्ने हुन्छ हल्दार मेजर भन्ने हुन्छ होइन सिपाहीहरू हुन्छन् यस्ता कुराहरू चाहिँ नर्मल कुराहरू चाहिँ थाहा थियो क्या मलाई तालिम केन्द्रमा चाहिँ जानुपर्छ चाहिँ पुलिस बन्नको लागि चाहिँ 18 तालिम हुन्छ होइन भन्ने कुराहरू जस बेसी कुराहरू थाहा छ क्या मलाई अनि क्लास 7 आइसकेपछि मलाई चाहिँ यो हजुरबाहरूले चाहिँ पहिला चाहिँ यो अदालतहरूमा मुद्दा लडेको कुराहरू सुनाउनु भयो क्या पहिला पहिलाको कुराहरू एक दिन बसेका थियौँ हामी गफ गर्न अनि हजुरबा हजुरआमाले चाहिँ पहिला पहिला हामी चाहिँ जग्गाको बारेमा यसरी मुद्दा लडाएको थियौँ त्यसमा वकिल भन्ने हुँदो रहेछ भन्ने कुरा थाहा भयो क्या मलाई अनि वकिल काम के त भनेर सोधेको अनि वकिलको काम चाहिँ न्याय दिने हो क्या अन्याय परेकोलाई न्याय दिने भने ओहो मलाई नि खतरा लाग्यो क्या मलाई समाजको लागि केही गर्नुपर्छ भन्ने थियो क्या त्यतिखेरदेखि अनि थियो तर मैले 7 अनि त्यहाँबाट वकिल चाहिँ गर्नुपर्ने रहेछ है भन्ने कुरा आयो क्या त्यहाँनिर फेरि अनि मैले वकिलको बारेमा अनुसन्धान गर्न थालेँ एलएलबी पढ्नुपर्ने रहेछ बिएलएलबी गर्नुपर्ने रहेछ एलएलबी गरेँ भने चाहिँ तपाईँको चाहिँ ब्याचलर पछिको 3 कोर्स रहेछ बिएलएलबी चाहिँ +2 5 कोर्स रहेछ वकिलहरूको अन्तर्वार्ता हेर्न थालेँ होइन बस कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा हेर्न थालेँ जस म कुन जुनै फिल्डमा गए पनि त्यो फिल्डमा चाहिँ गर्छु भन्ने छ क्या अझै पनि मलाई त्यो म जुन दिनदेखि म यो फिल्डमा लाग्छु भने नि त्यो फिल्डको मलाई अटोमेटिक सबै ज्ञान चुक हेर्न थालेँ क्या मैले अझै पनि वकिलको चाहिँ एउटा मान्छे आयो भने त्यसलाई म करियर काउन्सिलिङ दिन सक्छु वकिल त्यो लयरको बारेमा होइन पुलिसको मान्छे चाहिँ कसरी बन्ने आयो भने त्यसलाई म प्रहरी कसरी बन्ने बारेमा काउन्सिलिङ दिन सक्छु क्या त्यतिसम्म चाहिँ एउटा ल्याएको छ क्या अनि वकिलको काम चाहिँ मैले यसो बुझेर जाँदाखेरि ल जस्तै न्याय अन्यायमा परेको मान्छे आयो भने त त्यसलाई न्याय दिने ल जस्तै कुनै अदालतमा एउटा पक्ष हुन्छ एउटा विपक्ष हुन्छ एउटाले न्याय नपाएको हुन्छ एउटाले अन्याय गर्ने हुन्छ नि त मेरो क्लाइन्ट अन्याय गर्ने पनि आएको हुनसक्छ नि त त्यसलाई पनि त मैले डिफेन्ड गर्नु पऱ्यो साँच्चै एउटा पीडित चाहिँ अर्कोमा गयो त्यो जुन पीडा दिने जुन चाहिँ अपराधी छ नि त त्यो पनि म कहाँ आउनु सक्छ नि त क्लाइन्ट त हो क्लाइन्ट कुरा सुन्नै पऱ्यो अनि मलाई कहाँ कहाँ यो राम्रो लागेन कि त्यो अन्यायमा परेको लागि पनि लड्नुपर्ने छ नि त वकिलो पेसा त्यो हो नि त गाह्रो कि अनि त्यो लागेन अनि मैले यसो बुझ्दै गएँ त्यसपछि चाहिँ प्रशासनिक कुराहरूमा मलाई इन्ट्रेस्ट लाग्न थालो होइन सिडिओ भन्ने आयो जुन प्रमुख जिल्ला अधिकारी मन्त्रालयको सचिवहरू होइन यी कुराहरूमा चाहिँ उनीहरूले चाह्यो भने चेन्जेसहरू ल्याउन सक्ने रहेछ क्या यी पोस्टहरूको मान्छेहरूले चाहिँ केही उनीहरूले चाहँदाखेरि अब चाहिँ राजनीतिक नेताहरू पनि त्यही अनुसार हुनु पऱ्यो ल मन्त्रालयको सचिवले चाहेर सबै कुरा हुँदैन नि त त्यो मन्त्री त्यही खालको हुनु पऱ्यो नि त हो त्यो खालको चाहिँ एउटा युथ चाहिँ त्यो मन्त्रालय पनि युथ अनि त्यो सचिव पनि युथ भयो भने चाहिँ केही गर्न सकिन्छ कि भन्ने थियो अनि मलाई त्यहाँ कन्सेप्ट आयो क्लास 8 ल अब म एउटा डेडिकेटेड भएँ
टक्क किताबहरू हेर्ने होइन, सिलेबसहरू हेर्ने, पढ्ने कुराहरू, आइक्यू कुराहरू, सामाजिकको कुराहरू टकटुक हेर्ने, अनि एटदेखि नै सुरु गर्ने। लगभग अब धेरै कुराहरू सिकेको छ। अब प्लस टू पढ्दै जाँदाखेरि 2 वर्ष अझै मिहिनेत गरेर पढेर प्लस टू गर्ने बित्तिकै म प्रशासन क्षेत्रमा लाग म भित्र पस्छु, अनि त्यहाँभित्र सिरिसकेपछि काम गर्दै अनुभवहरू बटुल्दै अनि जर्नी अगाडि बढाउने विचार छ मेरो चाहिँ। अघि भाइले चाहिँ भनिरहँदा क्या, त्यो जुन मैले चाहिँ सप्ताहमा चाहिँ होइन यसरी कथा पढेँ, हजुर, यति धेरै मान्छेहरू चाहिँ जम्मा हुन्थे, यो अहिले मेरो दिमाग त्यहाँतिर गइरहेछ क्या, हजुर, कसरी कस्तो खालको चाहिँ भाइले त्यहाँ चाहिँ दिँदो रहेछ होइन, अहिले केही अलि टुक्रा अंश केही सकिन्छ अहिले गर्न? सकिन्छ, म मलाई एकदम त्यो दिमागै अहिले भाइले बोल्दा पनि त्यो एकदम सप्ताहतिर गइरहेछ क्या। अनि एउटा चाहिँ एउटा सानो कथा जोडेँ है त्यसो मैले, इन्ट्रेस्टिङ भन्छ एउटा चाहिँ, ल अब हामीले सुरु गर्दाखेरि चाहिँ टक्क सर एउटा श्लोकबाट सुरु गर्छौँ होइन, जस्तै ल सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेतः त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविडं त्वमेव त्वमेव सर्वं मम देव देव त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविडं त्वमेव त्वमेव सर्वं मम देव देव भन्ने यसरी टक्कै एउटा श्लोकबाट सुरु भयो। एउटा राज्यमा चाहिँ एउटा राजा बस्थेर राज्य गर्थे अरे होइन, ठुलो राजाले तपाईँको त्यो राज्य गर्थे अरे। त्यसपछि एक दिन के भएछ त भन्दा ती राजाले चाहिँ एउटा हतियार चलाउने अभ्यास गरिरहेका रहेछन् र हतियार चलाउने क्रममा झुक्किएर चाहिँ त्यो तरबार खसेर चाहिँ राजाको एउटा औँला काटिएछ र त्यसपछि त्यो राजाका त्यो राज्यका मन्त्री आएछन् र भन्न थालेछन् ओहो यो त बडो राम्रो भयो आहा बडो राम्रो भयो भन्न थालेछन् मन्त्री आएर। त्यसपछि राजालाई बडो रिस उठ्यो, हेर्नुहोस् त है अम्लो काटिएछ बडो पीडामा हुनुहुन्छ राजा, मन्त्री आएर बडो राम्रो हुन्छ भन्न थाल्नुभयो, राजालाई एकदमै रिस उठ्यो, तुरुन्त चाहिँ सेनापतिलाई बढाएर यसलाई तुरुन्त कारागारमा हाल्दै भन्ने आदेश दिनुभयो राजाले। त्यसपछि मन्त्रीलाई लगेर ती सेनापतिले लगेर कारागारमा हालिदिनुभयो। त्यसको केही समय पश्चात चाहिँ राजाहरू त शिकार खेल्न जाने, त एक दिन राजा शिकार खेल्न जानुभएछ। शिकार खेल्न जाने क्रममा राजा दौडिँदै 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 शिकार खेल्न ठुलो घना जङ्गलमा पुग्नुभयो। घना जङ्गलमा पुगिसकेपछि त्यहाँका आदिवासीहरू जुन चाहिँ सम्प्रदायका रहेछन् उनीहरूले राजालाई समातेर लगेछन्। हेर्नुहोस् त के भएछ त भन्दा आदिवासीहरूकोमा चाहिँ एउटा के प्रथा रहेछ भने प्रत्येक 5-5 वर्षमा चाहिँ एउटा मानिसको बलि चढाउनु पर्ने रहेछ उनीहरूको प्रथामा है। अब त्यो राजालाई उनीहरूले भेटाए, राजालाई लिएर गएर चाहिँ बलि चढाउनको लागि चाहिँ उनीहरूले त्यहाँ लिएर गए। राजालाई नुहाई धुवाई गरेर सबै सम्पूर्ण चाहिँ सबै प्रक्रियाहरू सकिसकेपछि अब बलि दिने बेलामा बलि दिन लाग्नुभयो राजालाई। राखेर चाहिँ बलि दिने बेलामा यसो हेरेको औँलो काटिएर छ। उनीहरूको चाहिँ नियममा चाहिँ के रहेछ त भन्दाखेरि जसको बलि दिने हो त्यसको चाहिँ कुनै अङ्गभङ्ग भएको हुनु भएन, सर्वगुण सम्पन्न हुनु पऱ्यो, औँलो काटेको अथवा केही घाउसाउ भएको केही पनि हुनु भएन, सबै सर्वगुण सम्पन्न हुनु पऱ्यो भन्ने रहेछ। तर राजाको औँलो काटेको भएर राजालाई छोडिदिए। अब राजा चाहिँ तुरुन्त घोडामा सवार भएर तुरुन्त राज्य आउनुभयो। राज्य आइसकेपछि सर्वप्रथम तुरुन्त त्यो मन्त्रीलाई छोड्नको लागि अनुरोध गर्नुभयो। राजाले चाहिँ मन्त्रीलाई छोड्न तुरुन्त आदेश दिइसकेपछि मन्त्रीलाई तुरुन्त राजासँग उपस्थित गराइयो। त राजाले भन्न थाल्नुभयो, हे मन्त्रीज्यू तपाईँले राम्रो हुन्छ भन्नुभएको थियो, साँच्चै आज चाहिँ म आज मेरो प्राण जाने थियो, आज त्यहाँबाट म बचेर आएको छु, तपाईँले भनेको एकदमै राम्रो रहेछ, साँच्चै आज मेरो औँला काटिनाले गर्दाखेरि मेरो गर्दन काटिनबाट बच्यो भन्नुभयो राजाले। मन्त्रीले एकदम खुसी हुनुभयो र राजाले सोध्नुभयो एउटा आश्चर्य लागेको, मेरो त औँलो काटेको एकदम राम्रो भयो, आज म प्राण मेरो प्राण जानबाट बच्यो, तर बिचरा तिमी त कारागारमा बस्नु पऱ्यो, यो चाहिँ कसरी राम्रो भयो भनेर राजाले सोध्नुभयो। अब मन्त्रीजी भन्नुहुन्छ, हे राज्यभर हजुरको त औँला काटेर चाहिँ हजुरले प्राण चाहिँ जानु परेन, हजुरको प्राण गएन, म त हजुरको मन्त्री हजुरको पछि पछि लागेर हिँड्नै पर्ने सधैँ, त्यो सिकार खेल्न जाने बेलामा पनि म पनि हजुरको पछि पछि लागेर जान्थेँ, उनीहरूले तपाईँलाई पनि समात्थे मलाई पनि समात्थे, तपाईँको औँला काटे उनीहरू तपाईँलाई छोडिदिने, तर मलाई चाहिँ मेरो चाहिँ केही नभए उनीहरूले मलाई चाहिँ मार्थे, म यही कारागारमा बसेको उनीहरूले मेरो प्राण बच्यो भन्नुभयो मन्त्रीज्यूले है। भनेपछि जीवनमा आइपर्ने जति पनि घटनाहरू छन् सबै राम्रैका लागि हुन्छन् भन्ने हामीले बुझ्नु पऱ्यो भन्न चाहन्छु म चाहिँ। जीवनमा जति पनि तपाईँहरूको चाहिँ
हाम्रो चाहिँ दुःख सुख आउने गर्छन्, तपाईँहरू दुःखमा नआतिने र सुखमा नमातिने हुनु पर्यो भक्तजन, यसरी भन्न चाहेँ भनेर यसरी चाहिँ लगभग लगभग यस्तै खालको चाहिँ गर्थ्यो कि। अनि मैले चाहिँ यसरी व्यवहारिकमा जोड्थेँ कि, व्यवहारिक कुरामा यस्तो कथाहरूलाई, भागवत कथाहरूलाई यसरी व्यवहारिक कुरामा जोड्थेँ। अनि मास चाहिँ धेरै हुन्थ्यो कि, लगभग यस्तै खालको थियो एउटा। गजब लाग्यो यार, म पनि एकदम त्यही पुगेछु क्या, त्यहाँ कतै चाहिँ सबैतिर छु जस्तो लाग्यो होइन, एकदम रमाइलो लाग्यो यार। अब छ नि जस्तै यो, अब भाइ त यो बालबालिको बालबालिकाको क्षेत्रमा चाहिँ काम गरिराखेको होइन, सञ्जालतिर पनि, यो अहिले पछिल्लो समयमा चाहिँ यो बालबालिकाको के समस्या रहेछ होइन, अहिले देखेको छ आफूले? हामीले चाहिँ पहिला चाहिँ सेल्फ अवेर भयो कि बालबालिकाको क्षेत्रमा हामीले काम गर्नुपर्ने, तर हामीलाई चाहिँ बालबालिका विषयमा थाहा हुनु पऱ्यो नि त। त्यही भएर हामीले स्टुडियो साहबसँग भेटघाट गर्ने कार्यक्रम, एसपी साहबसँग भेट्ने कार्यक्रम, हामी सेल्फ अवेर हुनको लागि त्यो बारेमा त हामीलाई सुरुमा थाहा हुनु पऱ्यो। समाजको लागि केही दिन गइरहेछौँ, समाजको लागि केही गर्न गइरहेछौँ भने त पहिला चाहिँ आफूलाई त एजुकेटेड हुनु पऱ्यो नि त, आफू त सेल्फ अवेर हुनु पऱ्यो नि त। हामीले त्यो कुरालाई सम्झ्यौँ क्या सुरुमा। अनि अहिले तत्काल हामीले देखेको समस्या भने चाहिँ एउटा प्यारेन्ट्स चाहिँ एउटा कस्तो खालको छ भने आ पढाएर के हुन्छ र भन्ने खालको रहेछ कि। तपाईँलाई म हालसालै हिजोको प्रसङ्ग है, हिजो भर्खर हामी चाहिँ हामी यो माझीटार शिवनगर अलिक भित्रपट्टि साइडमा चाहिँ दुई तिनजना बालबालिकाहरू चाहिँ स्कुल पढ्न नजाने रहेछन् कि, पढ्न नगएको ती 11 वर्ष भइसक्यो स्कुलै नगएको कि, त्यस्तो रहेछ। अब प्यारेन्ट्सले पनि अब त्यो आ पढेर चाहिँ के गराउने हो र भन्ने एउटा कन्सेप्ट भएको होइन, अब त्यो कता कता काम गरेर पठाउने के पठाउने। अनि त्यहाँ गयौँ अनि हामीले के भन्यौँ भने उहाँहरूलाई के समस्या छ हामीले त्यो बुझ्यौँ र उहाँहरूलाई तत्काल स्कुल भर्ना गर्ने व्यवस्था मिलाइदिएछौँ। अनि मैले चाहिँ पर्सनली तपाईँहरूलाई के कपीहरू के चाहिन्छ होइन सबै कुराहरू म पर्सनली गर्छु, तपाईँहरू के समस्या गर्नु पढ्नु पऱ्यो है। बिचरा त्यो एउटा नानी रहेछ नि यस्तो ट्यालेन्ट के, आमा त्यो क्लास 2 पढायो भने दिन पहिला, त्यसपछि नपढाइ गरेँ, तपाईँ केमिकल रियाक्सनहरू साइन्सको कुराहरू एकदम राम्रो गरे नि कि, एकदम फरवर्ड मान्छे। अब त्यो हेर्नु न, त्यो अब पढ्नै नजाने है, अब पढाइ त अब त त्यो एउटा त बेसिक कुरा भयो नि त लाइफको त। अनि पढ्न जाने व्यवस्थाहरू मिलाइदिएछौँ हामीले, अनि ओडाबाट पनि के सकिन्छ त्यहाँ गर्ने भन्नुभएको छ हामीले भन्नु। त्यो मेन समस्या त्यही क्या, अब पढाएर के हुन्छ भन्ने क्या प्यारेन्ट्सको कि, पढाएर एकदम त्यहाँ। अब 6 वडाले चाहिँ हामी एउटा सर्वे गऱ्यौँ कि, कतिजना बालबालिका चाहिँ 6 वडाबाट स्कुल नजाने रहेछन् भन्दाखेरि स्कुल नजाने कोही पनि देखेन क्या डाटामा चाहिँ, सबै स्कुल जाने डाटामा चाहिँ। हामीले त्यसरी अनुगमन गर्दाखेरि, हिजो अनुगमन गरेर गयौँ हामी है, त्यसरी हेर्दाखेरि भेटिने कि, अब त्यो कुनै पनि परिवारले मेरो छोरा स्कुल जाँदैन नभनिदिने डाटा कलेक्सनमा। अनि अनुगमन गरेर जाँदाखेरि त्यसरी भेट्यो हामीले, जति नगए पनि जान्छ भनेर जान्छ भनिदिने कि डाटा कलेक्सनमा, प्यारेन्ट्सले आ हाम्रो स्कुल जान्छ भनिदिने, अब त्यो अनुगमन गर्दाखेरि त्यसरी भेट्यो कि। हामीले अब हिजोबाट सुरु गरेका छौँ, हिजो त्यहाँ 2-3 जना भेटेका छौँ, अब धुरामा पनि कतै छन् भन्ने सुनेको छौँ हामीले। त्यो अनुगमन गर्दै हामी उहाँहरू सबैलाई चाहिँ जो स्कुलमा लाने पढाइमा चाहिँ वञ्चित नगर्ने हिसाबमा छौँ कि हामी, र त्यो गर्दाखेरि एउटा चाहिँ एउटा आफैमा चाहिँ एउटा एकदम आनन्द गर्व लाग्दो रहेछ कि। हिजो सुरुमा हामीले त्यो गयौँ होइन, त्यहाँ समस्या बुझ्यौँ, समस्या सुन्यौँ, अब त्यो समाधान गरेर आयौँ, त्यो गर्दाखेरि चाहिँ साँच्चै एउटा समाजको लागि केही गर्दाखेरि केही नजानेर चाहिँ खुसी भएर त्यही जस्तो लाग्यो हिजो मलाई। अनि त्यसरी गरेर चाहिँ बालबालिकाको समस्या भनेको अब ल चाहिँ अलिकति स्पोर्टमा राम्रो बालबालिकाहरूलाई अपर्च्युनिटी छैन होइन, हामीले चाहिँ बाल सञ्जालबाट हामी स्पोर्ट पनि गरायौँ क्या, हामीले यो जेन्ट्सहरूलाई फुटबल कम्पिटिसन गरायौँ एउटा, लेडिजहरूलाई भलिबल गरायौँ क्या। अनि फुटबल गराउँदाखेरि फुटबल गराउने भनेर हाम्रो साथीहरूले क्लासमेटहरूले भनेर राख्दाखेरि, अनि बजेट चाहिँ जम्मा 50,000 रहेछ हाम्रो वडासँग फुटबल गराउन। हामीले विज्ञहरू बोलायौँ कि, विज्ञहरू राख्यौँ, हामीले फुटबल गराउन लागेको कतिपय हाम्रो चाहिँ 12-14 स्कुलहरू छन् भन्ने फुटबल गराउन लाग्यो भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने यो हावा कुरा हो, कम्तीमा पनि एउटा फुटबल गराउनलाई 3 लाख रुपियाँ लाग्छ क्या, तिमीहरू मलाई हावा कुरा गर्छौ जान्ने हुन्छ भन्थ्यो कि हामीलाई विज्ञहरूले। अनि हामी चाहिँ एउटा कस्तो भने त्यो क्लास 6 नै बजेट कसरी व्यवस्थापन गर्ने, पैसा कसरी चाहिँ व्यवस्थापन गर्ने जान्यो क्या हामीले चाहिँ, मैले चाहिँ है पैसा भनेको क्यो क्लास 6 नै हामीले त्यो कसरी चाहिँ बजेट चाहिँ व्यवस्थापन हुन्छ, कसरी सङ्कलन गर्ने, खर्च कहाँ गर्ने, कसरी चाहिँ थोरै खर्चमा धेरै आम्दानी गर्ने भन्ने त्यो हामीले जानेको क्लास 6 हेर्नु, त्यो व्यवहारिक कुरा के, त्यो पढाइमा कहीँ पनि आउँदैन त्यो बुकमा, हामीले व्यवहारिकबाट सिकेको कुराहरू के, त्यो कुरा यहाँ काम लाग्यो कि हामी सुरु गऱ्यौँ। 50,000 थियो, अब कसरी हुन्छ के गरी हुन्छ हामीलाई थाहा छैन, हामी गर्ने चाहिँ हो कि भनेर हामीले सुरु गऱ्यौँ, सामानहरू किन्न थाल्यौँ, साँच्चै 50,000 पुग्न चाहिँ नपुग्ने रहेछ कि स्कुललाई टुर्नामेन्ट गर्नलाई। अनि हाम्रो स्कुलमा गयौँ, हामीले यसरी प्रोग्राम गर्न लाग्यो, हामीलाई थोरै चाहिँ तपाईँहरूले चाहिँ फाइनेन्सियली सपोर्ट गरिदिनु पऱ्यो, आफ्नो स्कुलमा भन्यौँ कि हामीले
गऱ्यो कोही उसले 5,000 दिनुभयो कोही उसले 15,000 दिनुभयो कसैले 7,000 दिनुभयो हामीले सङ्कलन गऱ्यौँ फुडो होइन यो हाम्रो एउटा अब ठुलै मान्छेको तपाईँ अब एउटा एउटा चाहिँ वयस्क मान्छेको हिसाबले सोद्धाखेरि यो सामान्य कुरा हो के हो र यो तर हाम्रो बालबालिकाको नजरले सोच्नु पऱ्यो क्या मान्छेले एकदमै ठुलो कुरा हो क्या यो बालबालिकाको हिसाबले सोद्धाखेरि हाम्रो लागि त यो चान्चुने कुरा हो भने यत्रो फुटबल टुर्नामेन्ट गराएर स्कुलमा गएर पैसा ल्याएर सङ्कलन गरेर त्यो म्यानेजमेन्ट गरेर सबै त्यो त्यो फिल्ड व्यवस्थापन गर्ने लेखेर ढुङ्गा बोक्ने देखेर गऱ्यौँ क्या हामीले त्यहाँ खुला मञ्च त्यो फुटबल अग्नेचर बेलुका आएर चाहिँ हामीले त्यो ढुङ्गा बोकेर खुला मञ्चको त्यो जति पनि सरसफाइ गरेर ढुङ्गा बोकेर फिल्ड क्लिन गरेर चुना आफैले हालेर तपाईँको म्यानेजमेन्ट मिलाएर त्यो हामीले आर्मी ब्यारेक गयौँ है हामीलाई टेट दिनु पऱ्यो दुइटा भन्यौँ हामी विद्यार्थी गरेँ कि ठुलो मान्छेको लागि त सामान्य कुरा होला हाम्रो लागि चाहिँ ठुलो कुरा हो क्या यो आर्मी ब्यारेकमा गयौँ हामीलाई टेन्ट माग्यौँ हामीलाई टेन्ट दिनुभयो उनीहरूले ल्याउनु भयो टेन्ट फिट गरिदिनु भयो टक्क फिल्डमा टेन्ट राख्यौँ जिल्ला प्रहरी कार्यालय गयौँ पुलिसबाट गयो हामीले हामीलाई चाहिँ सुरक्षा व्यवस्थापन गरिदिनु पऱ्यो भन्यौँ टक्क हामीलाई पुलिसले सुरक्षा दियो हामी आर्म्ड पुलिस फोर्स सशस्त्र प्रहरी कार्यालयमा गयौँ ल हामीलाई चाहिँ त्यहाँनिर हामीलाई फुटबल अवधि भएर सुरक्षा व्यवस्था मिलाइदिनु पऱ्यो भन्यो हाम्रो लागि ठुलो कुरा हो क्या यो होइन एउटा बालबालिकाको लागि हामीले चाहिँ त्यत्रो गर्नु हाम्रो लागि पनि एउटा गर्वको कुरा छ कि अनि त्यो फुटबल टुर्नामेन्ट यस्तो राम्रोसँगले हामीले त्यो खतरा टुर्नामेन्ट निर्विवादित भयो कि एकदमै राम्रोसँगले खेलाडीहरूले अपर्च्युनिटी पाए होइन कति वर्षदेखि त खेलै नखेला खेलाडीहरूले होइन हामीलाई थ्याङ्क यू भन्नुभयो धन्यवाद भन्नुभयो गरे त्यो हो कि अनि लेडिजको लागि चाहिँ जे होस् अहिले राष्ट्रिय खेल छ भलिबल होइन अनि एकदमै चासो रहेछ कि लेडिजहरूलाई पनि अनि भलिबल फुटबल गराइसकेपछि अलिअलि हामीलाई एक्सपर्टिज भइहाल्यो अलिकति कन्सेप्ट ज्ञान भइहाल्यो अनि लेडिजहरूको लागि हामीले भलिबल अस्ति एकदम राम्रोसँगले 12 स्कुल के लेडिजहरूमा 12 स्कुलमा चाहिँ आउनु भनेको धेरै उपलब्धि हो क्या यो अनि यस्तो फेरि त्यो लेडिजहरू तपाईँको भलिबललाई यस्तो डेडिकेटेड रहेछन् त्यो खत्रै एउटा नेसनल प्लेयर इन्टरनेसनल प्लेयर जस्तो क्या खेला हेर्दाखेरि त्यहाँनिर अनि हामीले सिडो साहबलाई खेल हेर्न बोलायौँ एस साहबहरूलाई बोलायौँ होइन सुरुदिन उहाँहरू हेर्नु भयो छक्क पर्नुभयो क्या उहाँहरू पनि हामी त नगरेर पो रहेछ मेयर साहब आउनुभयो छक्क पर्नुभयो गर्दाखेरि त हुने रहेछ नि त हामीले त्यो सुरु गरिदियौँ कि बालबालिकाहरूले गर्दाखेरि हामीले अनि मान्छेहरू आउनुभयो हेर्नुहुन्छ होइन कसले गरायो भन्दा बाल सञ्जाल त्यो ब्यानर हेर्दाखेरि छक्क पर्नुहुन्छ क्या सबैजना फुटबल गरायो कसले गरायो यो केले गरायो भने यसो ब्यानर पढ्नुहुन्छ आयोजक बाल सञ्जाल शुभारम्भ बाल सञ्जाल होइन मान्छे छक्क पर्नु हो कि अनि प्यारेन्ट्सहरूले पनि भन्न थाल्नु हो कि हाम्रो छोराछोरीले तपाईँ बालकोमा हालिदिनु पऱ्यो र यसमा सामेल गराउनु पऱ्यो तपाईँलाई एक्टिभ बनाइदिनु पऱ्यो भन्ने सबै प्यारेन्ट्सहरूले के अनि हुन्छ भने हामीले तिनीहरूलाई पनि चाहिँ प्रोडक्टिभ कामहरूमा लिएर जान थाल्यौँ होइन हामीले प्रत्येक शुक्रबार चाहिँ सरसफाइ गरिदियौँ क्या यो सिन्धुली एरियामा हाम्रो पर्सनल स्कुलबाट चाहिँ एसपी साहबलाई हामीले प्रत्येक शुक्रबार सरसफाइ गरौँ सरसफाइ गर्ने फेरि त्यो मान्छेले फोल पार्ने हामीले हप्तामा आएर टिप्ने फेरि अर्कोपालि फाल्ने होइन कि हामीले टक्कसँगले यो रातमाटा साइडदेखि लिएर यो साइडमा यो दुई नम्बर बजार एरियामा सरसफाइ गर्ने त्यो घरभित्र छिरेर पनि फोहोर उठायो क्या हामीले स्टुडेन्टले अनि त्यो मान्छेलाई चाहिँ आत्मग्लानी भयो क्या विद्यार्थी आएर मेरो घरको फोहोर टिपिदिया छन् मैले सरसफाइ गर्नुपर्ने रहेछ भन्ने आयो क्या मान्छेलाई कसै त्यहाँबाट अनि पसल उनीहरूको पसल वरिपरिको फोहोर टिप्न थाल्यौँ हामीले अनि हामीले भनिदियो क्या बालबालिकाहरूले तपाईँहरू यत्रो व्यापार व्यवसाय चलाउनुहुन्छ लाखौँको करोडौँको व्यापार छ तपाईँ 250 डस्टबिन किनेर ल्याएर फोहोर थाल्न सक्नुहुन्न भन्दाखेरि उहाँहरूलाई पनि केही लाग्यो कि अनि रातमाटा साइडमा सबैले डस्टबिन किन्न थाल्नुभयो त्यहाँबाट होइन अहिले चाहिँ अब हाम्रो एसी भएर त्यति अहिले प्रोग्राम गर्न सकेका छैनौँ हामीले थिएनौँ एसीको इक्जाम पनि ध्यान दिनु पऱ्यो अब हामी चाहिँ यो अर्को एजुकेसन यो शैक्षिक क्षेत्र सुरु हुने बित्तिकै हामी फेरि सुरु गरिहाल्छौँ अनि चाहिँ त्यो मान्छे आफैलाई बोलाएर त्यो घरको अगाडिको फोर टिम लगायो क्या हामीले अनि उहाँहरूले गरिदिने भन्न पनि सक्नु भएन बिचरा त्यो सानो केटाकेटी आएर केटाकेटी बालबालिका आएर चाहिँ भनेर आएछ नि त होइन अनि त्यो भयो क्या सरसफाइ एकदम क्लिन हुन थाल्यो त्यहाँबाट रातमाटा साइड दुई नम्बर साइड होइन आफ्नो फोहोर आफैले टिप्ने अर्को घर घरको वरिपरि गएर फोर टिम थाल्यौँ हामीले त्यसपछि चाहिँ उहाँहरूलाई पनि सरसफाइ गर्नुपर्ने रहेछ राम्रो गर्नुपर्छ भने विकास भने यही हो कि नगरपालिकाले आएर किन त्यो फोहोर टिपिरहनु पऱ्यो बढाइरहनु पऱ्यो मेरो घरको अगाडि मैले सफा गरेँ अर्को घर अर्कोले गरेँ सकिएको त सफा भइगयो त यहाँ होइन विदेश विकसित भएको किन त्यही भएर त हो कि नेतालाई मात्रै गाली गर्ने कन्सेप्ट छ यहाँनिर होइन हुन त राजनीतिक प्रणाली पनि एउटा हिसाबले चाहिँ राम्रो छैन त्यो पनि एक हिसाबले जायजै हो अहिले यो पोडकास्ट हाम्रो सकेपछि नेपालमा अर्कै प्रधानमन्त्री फेरोले भन्न पनि भेट छैन कि स्थिरता यस्तो छ तर जनताको हिसाबले पनि त काम त गर्नु पऱ्यो नि त लक्ष्मी आफ्नो गाउँ समाजमा केही विकास निर्माणको काम भइरहेको छ त्यसमा हेर्ने चासो दिने के कसरी भइरहेको छ आफ्नो सक्ने चाहिँ सहयोग गर्ने छैन क्या अनि विकास भएन देश चाहिँ यस्तो भयो यो जेल होइन नि त हाम्रो देश त यत्रो वर्ष हामी यही देशमा जन्मियौँ होइन यही देशको माटोमा हुर्क्यौँ खेल्यौँ यही देशको शिक्षा प्रणालीमा हुर्क्यौँ यहीँको शिक्षा दीक्षा लियौँ यही देशको बाटोमा हिँड्यौँ यहीँ काम गऱ्यौँ अब देशको लागि केही गर्ने बेलामा चाहिँ बाहिर जाने राम्रो कुरा होइन क्या यो तर फेरि देशको सिस्टम पनि यसै छ गर्न चाहनलाई फेरि रोजगारी छैन अवसर छैन कन्सेप्ट त्यही छ क्या त्यो देशले चाहिँ
अब रोजगारीको अवसर प्रशस्त सिर्जना गरेर युवाहरूलाई दिने हो भने चाहिँ त्यो युवाहरू पनि एउटा कन्सेप्ट आउनु पऱ्यो कि यत्रो वर्ष यहाँ जन्मेर हुर्केर यत्रो यो देशले दिएछ नि त हामीलाई, मान्छे बुझ्ने बनायो नि त हामीलाई, देशले मलाई यो बुझ्ने बनाएको छ, यो कुरा राम्रो कुरा भनेको के हो नराम्रो कुरा के हो सिकायो देशले, यो माटोले सिकायो, अब त्यसको लागि केही गर्ने बेला बाहिर जानुपर्ने नराम्रो कुरा हो हुन चाहिँ, तर देशमा अवसर पनि छैन नि त, त्यो पनि हेर्नु पऱ्यो नि त। त्यही हिसाबले अब अहिले बालबालिकाको समस्याहरू चाहिँ अहिले अहिलेसम्म एकदम न्यून भइसकेको छ क्या। यो 6 नम्बरवटा चाहिँ तपाईँ कस्तो हो भने ल आज चाहिँ बालश्रम मुक्त भयो भनेर हामीले टक्क कागजमा घोषणा गर्छौँ, अर्को दिन अर्को आइदिइहाल्छ क्या कहाँ कहाँबाट त्यो सहरी इलाका भएर, ल आज चाहिँ बाल विवाह चाहिँ मुक्त भयो, हामीले सबै अनुसन्धान गरेर सबै कुरा गरिसकेपछि ल बाल विवाह चाहिँ कहीँ छैन भनेर टक्क चाहिँ कागजमा चाहिँ टक्क हामीले चाहिँ त्यो प्रमाणित गरेर फाइलिङ गऱ्यो, अर्को दिन अर्को आइदिइहाल्छ बाल विवाह गरेको है। यो 6 नम्बरवटा चाहिँ अलिकति भौगोलिक हिसाबले पनि अलिक गाह्रै छ कि, यहाँनिर काम गर्न एकदमै गाह्रो छ, तर केही छैन हामीले गर्ने कामहरू गरेका छौँ। अब यति राम्रो कामहरू यो उमेरमै गरिराखेको छ भाइले होइन, अब पछि भविष्यमा चाहिँ अब के गर्ने योजना छ, एउटा के प्लानिङ त होला होइन? होइन मेरो अलिकति पहिलादेखि नै यो देशसँग जोडेरै काम हो नि त यो बालबालिकाको अहिले सेवा गर्नु होइन, यो चाहिँ समाजको लागि केही गर्नु देशकै लागि हो कि, मेरो कन्सेप्ट त्यही भयो क्या, देशकै लागि काम गर्ने इच्छा छ सानैदेखि त्यही थियो होइन। अनि अब म लोकसेवा तयारी गरिरहेको छु भनिहालेँ मैले 8 देखि नै होइन, म प्रशासनिक क्षेत्रमा गएर चाहिँ यो प्रशासनिक क्षेत्रलाई सुधार गर्नुपर्ने छ कि। ल अहिले कन्सेप्ट के छ भने एउटा कुनै कार्यालयमा गएर काम गर्नुभयो भने त्यो कार्यालयको हाकिम चिनेकै हुनुपर्ने होइन, त्यहाँ कर्मचारी चिनेकै हुनुपर्ने, कम्ती पनि पिउन चाहिँ चिनेकै हुनुपर्ने छ क्या, गर्छ नेपाली समाज चिने परेन नि, कानुनले चाहिँ तपाईँको काम यति समयमा यति बजे यो कर्मचारीले गर्छ भन्ने लेखाएको छ, सकिएको त त्यो कर्मचारी किन चिन्नु पऱ्यो, त्यो हाकिम किन चिन्नु पऱ्यो, त्यो पिउन किन चिन्नु पऱ्यो होइन, त्यो मैले मबाट हुने काम कानुनबाटै छ हुनै पऱ्यो, त्यो मान्छेले चिनेको होस् नचिनेको होस् कुरै सक्यो त, अन्त मबाट नहुने काम हुनु भएन कि, कर्मचारीको हिसाबमा पनि त्यही हो, म त्यही सिस्टम चाहिँ त्यही राख्नु पऱ्यो क्या, यहाँनिर सिस्टम त्यही हो, अनि जनताकै लागि केही गर्नुपर्छ भन्ने छ, अनि एम चाहिँ मुख्य सचिव छ मेरो होइन, ठ्याक्कै भन्नुपर्दाखेरि देशको मुख्य सचिव बनेर चाहिँ सेवा गर्ने विचार छ, अब कति हदसम्म सफल होला नहोला होइन प्रयासरत जारी गर्नुपर्छ कि, पछि हट्ने विचार म छुइनँ, एकचोटि भएन होला दुईचोटि भएन तिनचोटि भएन गर्नु पऱ्यो क्या। 12 फेल्ड मुभी छ क्या एउटा 12 फेलको त्यो मनोज कुमार शर्मा आइपिएसको, त्यहाँबाट प्रेरणा लिने कुराहरू छ होइन, अनि त्यही कन्सेप्ट लिएर अगाडि बढाएको छु म होइन, गरेपछि हुन्छ क्या, नगरुन्जेल चाहिँ केही हुँदैन होइन, गरेपछि केही हुन्छ, स्टार्टिङ गरेपछि ल आदि कुराहरू चाहिँ त्यही सकिन्छ भन्ने कसो छ क्या मेरो, सुरु गर्नु पऱ्यो आदि काम सकिन्छ क्या त्यहीँबाट, ल त्यो फुटबल हामीले सुरु नगरायो भए चाहिँ सकिँदैन थियो, बजेट पनि थिएन, ल सुरु गऱ्यो आदि काम त सक्यो त्यहीँ पछि सक्यो भन्दा होइन, सुरु गर्छु क्या म चाहिँ त्यो पछि के हुन्छ अलिक पछिको लागि सोचेर बसिरहनु भन्दा इन्स्टेन्ट रियाक्सन गरिहाल्ने हो क्या, पछिको काम त पछि हुँदै गर्छ मेरो कन्सेप्ट त्यही छ, पछि चाहिँ देशको सेवा नै गरेर यस देशमा चाहिँ एउटा केही चेन्ज ल्याउन मन छ कि, प्रशासनिक क्षेत्रमा होइन चाहिँ एउटा केही चेन्ज ल्याइदिउँ भन्ने छ क्या मलाई चाहिँ, त्यही कसो लिएर अगाडि बढाएको छ। हुन्छ भाइको जुन सोचेको छ भाइले होइन त्यो सबै कुराहरू पुरा हुन् होइन, सफलतै सफलता मिलोस्, अहिले पनि धेरै प्रगति भइरहेछ, अझै सुन्न पाऊँ, पोडकास्टमा समय दिएर होइन कुराकानीको लागि आइदिएकोमा भाइलाई धेरै धेरै धन्यवाद छ, धेरै धन्यवाद दाजु सम्झिनु भएकोमा, म पनि धेरै आभारी छु देशको लागि चाहिँ, अब हामी यसै गरी मिडियाको क्षेत्रबाट हुन्छ कि सामाजिक क्षेत्रबाट हुन्छ कि बालबालिकाको क्षेत्रबाट हुन्छ, हामी अगाडि बढेर चाहिँ काम गर्नुपर्छ, हस् धन्यवाद।